छ नि यो भइसक्यो अब रेकर्डिङ हुन थाल्यो सबै गर्दै गुड इभिनिङ सर गुड इभिनिङ ल है त अब हामी यो साँझको समयमा सबै उपस्थित हुनुभएका भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्दै म आजको क्लास अगाडि बढाउन चाहन्छु र आज हामी थन, चाहिँ तपाईँहरू समक्ष तपाईँ सङ्घ र सङ्गठन छ नि तपाईँले के के पढ्नुपर्छ तपाईँको असाइरी इन्सपेक्टरले भन्दा सार्क अनि बिमेस्टेक त्यसपछि तपाईँको इन्टरपोल अनि त्यसपछि नेटो र तपाईँको यो संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका भन्ने च्याप्टर रहेको छ र त्यसै अन्तर्गत आज हामी चाहिँ तपाईँको साटबाट सुरु गर्छौँ हेरौँ अब डेढ घन्टा कति पढाउन सकिन्छ ल है त अब म चाहिँ साटबाट सुरु गरेँ है यस यसएरसिआरसी अथवा दक्षिण एसियाली सहयोग सङ्गठन है अङ्ग्रेजीमा के भन्छ साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन पहिलो चाहिँ तपाईँको एसएआरसी साक मात्रै थियो होइन त्यसपछि पछि चाहिँ के राख्यो भने एसएएआरसी राख्यो यो भनेको साउथ एसियन एसोसिएसन फर रि रिजनल कोअपरेसन भनेको दक्षिण एसियाली सहयोग सङ्गठन है भनेको एसिया महादेशको एकदमै साउथमा भएको दक्षिण एसियाली दक्षिणमा रहेको एसियाली मुल्कहरू एउटा यो के हो गठबन्धन हो यसको स्थापना स्थापना कहिले भयो भन्दा आठ डिसेम्बर उन्नाइस सय पचासी है स्थापना कहिले भयो आठ डिसेम्बर उन्नाइस सय पचासी अनि संस्थापक राष्ट्र संस्थापक राष्ट्र चाहिँ कति भन्दा सात हाल कति आठ त्यो पछिल्लो संस्थापक के अरे पछिल्लो यो साग सदस्य राष्ट्र को भन्दा अफगानिस्तान भनिरहनु परेन है सुरुमा साग स्थापना हुँदाखेरि चाहिँ सातवटा राष्ट्र थियो अहिले कतिवटा राष्ट्र छ भन्दा चाहिँ आठवटा कतिवटा राष्ट्र भएको छ आठ अहिले आठवटा पछिल्लो सदस्य राष्ट्र कुन हो अफगानिस्तान है अफगानिस्तान चाहिँ दुई हजार सात अप्रिल तपाईँको चारबाट चाहिँ यो चौधौँ शिखर सम्मेलनबाट चाहिँ सार्कको अफगानिस्तान पनि सार्कको सदस्य भयो भनेपछि अहिले टोटल सार्कको सदस्य सङ्ख्या कति छ भन्दा आठ पहिला सुरुवातमा कति थियो भन्दा सात थियो है अनि यसको मुख्यालय कहाँ छ भन्दा चाहिँ सार्कको मुख्यालय नेपालको राजधानी कहाँ छ काठमाडौँमा छ मुख्यालय अथवा सचिवालय भन्नुहोस् न होइन र सार्कको मेन मोटो मोटो भनेको नारा है यसको स्लोगान नारा चाहिँ के हो भने डिपर इन्टेग्रेसन फर पिस आइन प्रस्पेरिटी भनेको गहन अखण्डताको लागि शान्ति र समृद्धि भन्ने हुन्छ है यसको मोटो भन्छ कि यसको लो के भन्छ नारा भनौँ न डिपर इन्टेग्रेसन फर पिस एन्ड प्लस फेटी भनेको गहन अखण्डताको लागि शान्ति र समृद्धि भन्ने हुन्छ है र सार्क चाहिँ विश्वको क्षेत्रीय सङ्गठन हो होइन यो चाहिँ संयुक्त राट सङ्घको धारा बाहन्न अनुसार चाहिँ स्थापना भएको जानकारी होस् यो विश्वमा थुप्रै छन् क्षेत्रीय सङ्गठनहरू त्यो अन्तर्गत चाहिँ सार्क पनि एउटा क्षेत्रीय सङ्गठन हो यो चाहिँ संयुक्त राट सङ्घको धारा बाहन्न अनुसार चाहिँ स्थापना भएको हो कहिले स्थापना भयो आठ डिसेम्बर उन्नाइस सय कति पचासीमा हो अनि सुरुमा संस्थापक राष्ट्र कति थियो सातवटा अहिले कतिवटा छ आठवटा अन्तिम सदस्य राष्ट्र कुन हो अफगानिस्तान मैले भने अफगानिस्तान चाहिँ पूर्ण रूपमा चाहिँ चौधौँ शिखर सम्मेलनपछि सार शिखर सम्मेलनपछि अर्थात् दुई हजार सात अपिल चारबाट चाहिँ अफगानिस्तान पनि सारको के भयो मेम्बर भयो अर्थात् सबैभन्दा कान्छो सदस्य राष्ट्र यही हो है त्यसो त सन् दुई हजार आठमा म्यानमारले पनि तपाईँको यो सारको लागि सदस्यताको लागि पहल गराएको थियो होइन तर म्यानमार के अरे सङ्गठनमा छैन होइन र सारको बडापत्रमा बडापत्र भनेको मुख्य तपाईँको ऊ के विधान भनौँ न संविधान भनौँ बडापत्र चाहिँ कति छ भन्दा दस धारा छ है सारको बडापत्रमा कतिवटा धारा छ दसवटा धारा छन् अनि आठवटा उद्देश्य छ तिनवटा सिद्धान्त छ र पाँचवटा चाहिँ प्रमुख अङ्ग रहेको छ है मुख्य भनेको जुन संविधान हुन्छ नि एक खालको मस्यौदा भनौँ न सारको बडापत्रमा कति धारा छ भने दसवटा धारा छ आठवटा उद्देश्य छ तिनवटा चाहिँ सिद्धान्त छ र पाँचवटा चाहिँ प्रमुख अङ्गहरू रहेको छ है के को भन्दा सार है र त्यो सारको बडापत्रमा बडापत्र भनेको मुख्य संविधानै भनौँ न चार्टर सारको बडापत्रमा हस्ताक्षर गर्ने चाहिँ है हस्ताक्षर गर्ने राजा चाहिँ दुईजना नेपालको राज राजा र भुटानको राजा अनि राष्ट्रपति चाहिँ चारजना र एक मात्र प्रधानमन्त्री चाहिँ भारतको प्रधानमन्त्री राजीव गान्धी भनेको सारको बडापत्रमा हस्ताक्षर गर्ने व्यक्ति कतिजना छन् भन्दा चाहिँ सातैजना त्यो मध्येमा दुईजना चाहिँ राजा त्यो बेला तत्कालीन नेपालको राजा वीरेन्द्र र रा। भुटानको राजा जिग्मी सिग्मे वंश हुनुहुन्थ्यो एक मात्र प्रधानमन्त्री चाहिँ भारतको प्रधानमन्त्री राजीव गान्धी है र अनु अरू चाहिँ के हो सबै राष्ट्रपति कुन कुन देशका थिए भन्दा बङ्गलादेश भयो पाकिस्तान भयो मालदिव्स भयो श्रीलङ्का है यी देशका चाहिँ राष्ट्रपतिले चाहिँ त्यो सारको बडापत्रमा चाहिँ हस्ताक्षर गरेको थियो त्यो हस्ताक्षर गरेको स्थान चाहिँ कहाँ हो भन्दा चाहिँ तपाईँको बङ्गलादेशको ढाकामा है कहिले भन्दा आठ डिसेम्बर उन्नाइस सय पचासीमा है र सारको बडापत्रमा हामीले के भनेको थियौँ दसवटा चाहिँ धाराहरू छन् है सरल रूपमा तपाईँको दसवटा धारामा के के छन् भनेर हल्का जानकारी गराउँछु यो धारा एकमा चाहिँ तपाईँको उद्देश्य छ है अनि धारा दुईमा चाहिँ सिद्धान्त छ अनि धारा तिनमा चाहिँ तपाईँको राज्य तथा सरकार प्रमुखहरूको बैठक छ धारा चारमा मन्त्री परिषद छ धारा पाँचमा थाई समिति छ धारा पाँचमा प्राधिक धारा पाँचमा थाई समिति छ धारा छमा प्राविधिक समिति छ अनि धारा सातमा कार्य समिति धारा आठमा सचिवालय धारा नौमा वित्तीय प्र प्रबन्ध र धारा दसमा चाहिँ सामान्य प्रावधानहरू छन् भनेको मतलब सारको बडा पत्रमा कतिवटा धारा छ भन्दा दसवटा धारा छ है त्यो दसवटा धारामा चाहिँ त्यो संस्थापक सातवटै राष्ट्र प्रमुखहरूले चाहिँ हस्ताक्षर गरेका छन् है भनिहाल्यौँ दुईजना राजाले चारजना राष्ट्रपतिले एकजना प्रधानमन्त्रीले र त्यो एकमात्र प्रधानमन्त्री चाहिँ भारतको को थिए राजीव गान्धी थिए है र सारको प्रमुख अङ्गहरू चाहिँ कतिवटा छन् भने चाहिँ पाँचवटा छन् है त कतै कतै तपाईँको छवटा पनि लेखेको छ त्यो कार्य समिति भनेर तर त्यो कार्य समिति चाहिँ त्यो खासै अङ्गभित्र पर्दैन अङ्ग भए पनि त्यो मुख्य अङ्गभित्र पर्दैन भनेको सारका मुख्य अङ्ग कतिवटा छ भन्दा पाँचवटा छन् अब के के भन्दा सबैभन्दा प्रमुख अङ्ग भनेको चाहिँ तपाईँको राष्ट्रध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक अथवा शिखर सम्मेलन सारको मुख्य अङ्गहरू चाहिँ पाँचवटा छन् त्यो मध्येमा पाँचवटामा सर्वोच्च अङ्ग भनेको चाहिँ राष्ट्रध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक अथवा त्यसलाई के भन्छ सार्क शिखर सम्मेलन पनि भनिन्छ यसै दुई वर्षमा तपाईँको यो सार्क सम्मेलन हुने प्रावधान थियो है अहिले त यो भारत र पाकिस्तानको चिसोपनले गर्दाखेरि यो नियमित हुन सकेकै छैन अन्तिम पटक अठारौँ पटक भएको थियो त्यसपछि भएकै छैन भनेको सार्कको सबैभन्दा सर्वोच्च अङ्ग कुन रहेछ भन्दा सार्क शिखर सम्मेलन अथवा राष्ट्रध्यक्ष अथवा सरकार प्रमुखहरूको बैठक हो त्यसपछि दोस्रो अङ्ग भनेको कुन भन्छ मन्त्री परिषद यसलाई कार्यकारी अङ्ग पनि भन्छन् है मन्त्री परिषद र यसलाई नीति निर्देशक अङ्ग पनि भनिन्छ कार्यकारी अङ्ग पनि भनिन्छ र यसमा चाहिँ को हुन्छ भन्दा पराष्ट्र मन्त्रीहरू हुन्छ है यो दुई भयो तिनमा के भयो थाई समिति थाई समिति भनेको पराष्ट्र सचिवहरू हुन्छन् सारको थाई समितिमा पराष्ट्र सचिवहरू हाम्रो चाहिँ पराष्ट्र सचिव हुन्छ अन्य देशको चाहिँ के हो विदेश सचिव हुन्छ र अर्को चाहिँ चाहिँ हो तपाईँको चौथो मन मनाउँछ प्राविधिक समिति यसमा सात आठवटा छन् जस्तो कृषि ग्रामीण आदि इत्यादि वन होइन गरेर चाहिँ आठ नौवटा यो समितिहरू छन् यो चाहिँ प्राविधिक समिति है र पाँचौँ नम्बरमा चाहिँ के हो भन्दा सचिवालय सचिवालय भनेको के हो प्रशासनिक अङ्ग भनेपछि सार्कका प्रमुख अङ्गहरू कतिवटा रहेछन् भन्दा चाहिँ पाँचवटा रहेछन् सर्वोच्च अङ्ग कुन अङ्ग हो भनेर सोध्यो भने सार्क शिखर सम्मेलन अनि कार्यकारी अङ्ग कुन हो अथवा नीति अङ्ग कुन भन्दा मन्त्री परिषद अनि प्रशासनिक अङ्ग कुन हो भन्दा चाहिँ सचिवालय है र यो मन्त्री परिषदमा को हुन्छ भन्दा पराष्ट्र चाहिँ के हुन्छ मन्त्रीहरू हुन्छन् र स्थायी समितिमा चाहिँ के हुन्छन् भन्दा पराष्ट्र सचिवहरू हुन्छन् यो जानकारी होस् र सचिवालय भनेको चाहिँ सारको के हो प्रशासनिक अङ्ग हो है हामीले कुरा गरेको थियौँ सुरुमै सारको मुख्यालय अथवा सचिवालय कहाँ छ भन्दा चाहिँ यो चाहिँ नेपालको राजधानी काठमाडौँमा छ है नेपालको राजधानी काठमाडौँमा छ यो चाहिँ नेपालको राजधानी काठमाडौँ कहिलेबाट बनाइयो भन्दा उन्नाइस सय सतासी जनवरी सोह्र तारिकबाट अथवा दुई हजार त्रिचालिस सात माघ दुई गतेबाट चाहिँ यो नेपालको राजधानी काठमाडौँलाई चाहिँ सारको सचिवालय भनेर चाहिँ घोषित गरे है र यो सारको सचिवालय काठमाडौँमा राख्नुपर्छ भनेर रा, प्रस्ताव गर्ने पहिलो मुलुक चाहिँ पाकिस्तान हो होइन भने भारतले चाहिँ उसकै बेङ्गलोर सहरमा चाहिँ सारको सचिवालय राख्ने चाहिँ उसले पहल गरेको थियो तर पाकिस्तानले अब्जेक्सन गरिसकेपछि सारको सचिवालय उन्नाइस सय सतासी जनवरी सोह्रबाट चाहिँ नेपालको राजधानीको काठमाडौँ भयो काठमाडौँको पनि त्रिवेदी मार्ग हाम्रोमा छ यो जानकारी रहोस् है भनेको चाहिँ सार्क भनेको के रहेछ भनेर भन्नुपर्दा यो चाहिँ दक्षिण एसियाली सहयोग सङ्गठन हो यो गठबन्धनमा सुरुमा सातवटा थियो अहिले कतिवटा छ भन्दा चा अहिले चाहिँ आठवटा छ र सबैभन्दा पछिल्लो सार्कको सदस्य राष्ट्र कुन भन्दा अफगानिस्तान दुई हजार सात अप्रेल चारबाट अथवा चौधौँ शिखर सम्मेलनबाट अफगानिस्तान पनि सार्कको के हो मेम्बर भयो यो जानकारी रह र विश्वमा चाहिँ सार्कलाई मुलुकलाई के रूपमा चिनिन्छ भन्दा तपाईँको यो एकदम पुरुष क्लब भन्छ कि गरिबहरूको सङ्गठन रूपमा चिनिन्छ तर सार्कमा यति धेरै जनसङ्ख्या छ कि विश्वको टोटल जनसङ्ख्याको बाइस प्रतिशत जनसङ्ख्या चाहिँ सार्कमै मौजुद छन् किनभने चिन होइन के अरे सरी भारत होइन पाकिस्तान बङ्गलादेशमा धेरै धेरै जनसङ्ख्याहरू छन् त्यसो हुनाले यो सार्कमा चाहिँ विश्वमा कुल जनसङ्ख्या मध्येमा बाइस प्रतिशत जनसङ्ख्या चाहिँ यही नै जनसङ्ख्या चाहिँ के छ त मौजुद छन् है कम्तीमा यो चाहिँ तपाईँहरूले बुझ्नुभयो होला र यो सार्क चाहिँ वास्तवमा कस्तो सङ्गठन हो भनेर क्षेत्रीय सङ्गठन हो तर स्थापना चाहिँ भएको तर खासै प्रगति नगर्न नसकेको नाम मात्रैको सङ्गठन सार्क भन्दा पनि केही फरक पर्दैन तर हामीलाई जाँचमा चाहिँ सोध्न सक्छ यो पनि जानकारी गर्छ है त र के सार्कै बारेमा तपाईँलाई भन्नुपर्दा सुन्नुहोस् है यो सार्कको कुरा त हामीले कुरा गऱ्यौँ यो सार्क तपाईँको यो क्षेत्रीय केन्द्रहरू है सारको क्षेत्रीय केन्द्रहरू चाहिँ अहिले कतिवटा छ चा भन्दा चाहिँ तपाईँको पाँचवटा छ है है हामी के कुरा गऱ्यौँ सारको स्थापना कुरा गऱ्यौँ होइन त्यसपछि यसको बडापत्रको कुरा गऱ्यौँ होइन प्रमुख अङ्गको कुरा गऱ्यौँ र सारको तपाईँको क्षेत्रीय केन्द्रहरू चाहिँ कतिवटा छन् भन्दा हाल चाहिँ पाँचवटा छन् है पहिला चाहिँ तपाईँको एघारवटा थियो त्यसपछि के गर्यो भन्दा चाहिँ चारवटालाई चाहिँ मर्च गर्यो तिनलाई चाहिँ तिनवटालाई चाहिँ कोलेप्चे गर्यो अहिले चाहिँ सारका क्षेत्रीय केन्द्रहरू कतिवटा छन् भन्दा तपाईँको पाँचवटा छन् है अब के के हुन् भनेर यो धेरै पटक सोधे पनि छ पहिलो हो सार कृषि सूचना केन्द्र है यो कहाँ छ भन्दा बङ्गालदेशको ढाकामा छ सारको क्षेत्रीय केन्द्र हाल कतिवटा छन् पाँचवटा छन् मैले भने पहिला एघारवटा थियो होइन अहिले चाहिँ कतिवटा छ पाँचवटा छ एघारवटा मध्येमा चारवटा चाहिँ मर्ज गर्यो एक ठाउँमा चाहिँ के भन्छ मिसाइयो अनि त्यसपछि तिनवटा चाहिँ कोल्याप्स गर्यो अहिले चाहिँ कतिवटा चा, छ पाँचवटा रहेको छ सारको पहिलो क्षेत्रीय केन्द्र के हो भनेर भन्नुपर्दा सार कृषि सूचना केन्द्र यो चाहिँ बङ्गलादेशको ढाकामा छ स्थापना कहिले भयो सन् उन्नाइस सय अठासीमा हो अनि दोस्रो सार्क केन्द्र हो तपाईँको सार्क छेरो केन्द्र है यो चाहिँ तपाईँको काठमाडौँ काठमाडौँ भन्दा पनि भक्तपुरमा रहेको छ यो चाहिँ नाइन्टिन नाइन्टी स्थापना भएको है दोस्रो सार्क छेरो केन्द्र यसको कहाँ छ कहाँ रहेको छ यो सार्क सेरो भन्दा नेपालकै भक्तपुरमा रहेको छ यो नाइन्टिन नाइन्टी टूमा चाहिँ स्थापना यसै गरी अर्को छ सार्क सांस्कृतिक केन्द्र है सार्क सांस्कृतिक केन्द्र कहाँ छ भन्दा श्रीलङ्कामा छ र यसको स्थापना चाहिँ सन् दुई हजार चारमा भयो यो तिनवटा भयो अब चौथो हो सार्क ऊर्जा केन्द्र है सार्क ऊर्जा केन्द्र कहाँ छ भन्दा पाकिस्तानमा छ यो सन् दुई हजार चाहिँ के भएको स्थापना भयो र पाँचौँ चाहिँ हो तपाईँको सार वातावरण तथा विपद व्यवस्थापन केन्द्र यो चाहिँ भारतमा रहेको छ हो यही हो तपाईँको त्यो चारवटा नै मर्ज गरेर एउटै बनाएको यो सारको क्षेत्रीय केन्द्र यही हो जसलाई के भन्छ सार वातावरण तथा विपद व्यवस्थापन केन्द्र यो चाहिँ सन् दुई हजार चौधमा चाहिँ स्थापना भएको हो होइन यो चाहिँ कहाँ छ भारतमा रहेको छ भनेको सारको क्षेत्रीय केन्द्र हाल कतिवटा रहेको छन् भनेर सोध्यो भने पाँचवटा पहिलो सारको क्षेत्रीय केन्द्र कुन भन्दा अहिले हामी भने सार कृषि सूचना होइन सार कृषि सूचना केन्द्र चाहिँ पहिलो भयो सबैभन्दा पछिल्लो चाहिँ हामी हामीले भनेको थियौँ के रहेछ भन्दा सार्क वातावरण तथा विपत्ति व्यवस्थापन केन्द्र यो चाहिँ भारतमा रहेको छ अघि मैले भनिहालेँ त्यो एघार मध्येमा चारलाई मर्च गरेर बनाएको हो भनेपछि सार्कको क्षेत्रीय केन्द्रहरू कतिवटा छन् भन्दा चाहिँ चौधवटा छन् होइन त यति कुरा तपाईँले बुझ्नुभयो र अघि हामीले के कुरा गऱ्यौँ भन्दा सार्कको है सार्कको प्रशासनिक अङ्ग के हो भनेर भन्दाखेरि हामीले के भन्यो भन्दा सारको प्रशासनिक केन्द्र भन्नाले केले बुझ्यो भन्दा सचिवालयले बुझ्यो है सारको प्रशासनिक केन्द्र भन्ने केले बुझिन्छ सचिवालयले बुझिन्छ र सारको सचिवालय कहाँ छ भन्दाखेरि हामीले कहाँ भन्यौँ नेपालको राजधानी काठमाडौँमा छन् भन्यौँ अनि कहिलेबाट भन्दा दुई हजार त्रिचालिस माघ दुई गतिबाट अथवा उन्नाइस सय सतासी होइन जनवरी सोह्रदेखि चाहिँ सारको सचिवालय अथवा हेडक्वार्टर चाहिँ कहाँ छ हाम्रो काठमाडौँमा छ है सार को सचिवालय भनेको के हो प्रशासनिक ठण्ड हो र त्यसको मुख्य व्यक्ति को हुन्छ भन्दा महासचिव हुन्छ है महासचिव हुन्छ र महासचिवको कार्यकाल चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ तपाईँको दुई वर्ष थियो नाइन्टिन अथवा तपाईँको सारको नवौँ यो शिखर सम्मेलनबाट चाहिँ सारको महासचिव महासचिवको कार्यकाल चाहिँ तिन वर्ष बनाइएको छ हाल सारको महासचिव कार्यकाल कति वर्ष छ भन्दा तिन वर्ष छ पहिला चाहिँ कति वर्ष हुन्थ्यो दुई वर्ष र नवौ सार्क शिखर सम्मेलनपछि सा सारको महासचिवको कार्यकाल चाहिँ कति वर्ष बनायो भन्दा तिन वर्ष बनायो म यही सारको महासचिवको बारेमा तपाईँलाई जानकारी गराउँछु है यो चाहिँ तपाईँको यो वणानुक्रम अनुसार चाहिँ राखेको छ है सारको यो बैठक पनि महासचिव पनि बढानुक्रम अनुसार चाहिँ राखेको छ वणानुक्रम भन्दा फेरि अल्फाबेट होइन यो अङ्ग्रेजी अल्फाबेट अनुसार त्यसरी राखिन्छ त्यसो हुनाले अल्फाबेट अनुसार राख्दा चाहिँ बङ्गलादेशको चाहिँ अबुल हसन चाहिँ सारको तपाईँको पहिलो महासचिव है सारको पहिलो महासचिवको भन्दा अबुल हसन कुन देशको भन्दा बङ्गलादेशको किन बङ्गलादेशको अबुल हसनलाई पहिलो सार के अरे महासचिव बनाइयो भन्दा यो चाहिँ अल्फापेट अनुसार चाहिँ बनाइयो भने कि सारको पहिलो महासचिवको भन्दा चाहिँ अबुल हसन अनि सारको महासचिवको कार्यकाल कति वर्ष हुन्छ भन्दा हाल चाहिँ तिन वर्ष हो अनि उन्नाइस सय सन्तानब्बे भन्दा पहिला चाहिँ के हो दुई वर्ष थियो र यो महासचिव भनेको चाहिँ तपाईँको नेपालको राजु सोसर हो यिनीहरूको यिनीहरू पाउने यो तलब भत्ता सुख सुविधा जुन पाउँछन् तलब भत्ता यो चाहिँ यो राजु स्वसर एमएष्टोसरहरू चाहिँ पाउँछन् यो जानकारी होस् है भनेपछि पहिलो सारको महासचिव को रहेछ भन्दा अबुल हसन कुन देशको भन्दा चाहिँ हामीले अघि भनौँ बङ्गाल देशको अब हामीले सोध्न सक्छ हाल चाहिँ सारको महासचिव को हुनुहुन्छ भनेर हामीले सोध्न सक्छ है नयाँ हुनुभएको छ अहिले सारको महासचिव अथवा को हुनुहुन्छ अथवा हालसम्म कतिजना सारको महासचिव भएका छन् भन्दा चाहिँ हालसम्म कतिजना भन्दा चाहिँ तपाईँको थाहा छ कतिजना होला हालसम्म सारको कतिजना महासचिव भएको छन् होला तेह्रजना चौधजना चौधजना अब त्यो चौधौँ नम्बरको नाम के भने है म बिस्तारै भन्छु एसला है रुबान एसला बिस्तारै भन्दा बुझ्नुहुन्छ एसला रुबान अनि बिराकुन एसाला रुबान बिराकुन यो कुन देशको भन्दा यिनी चाहिँ श्रीलङ्काको यिनी चाहिँ अहिलेसम्मको नेपालको के अरे यो सारको अन्तिम महासचिव हुन् अनि मैले भने एसाला रुबान बिराकुन कार्यकाल कहिलेबाट सुरुवात भयो भन्दा चाहिँ दुई हजार बिस मार्च एकबाट भनेपछि कार्यकाल कति वर्ष हुन्छ भन्दा तिन वर्ष हुन्छ भनेपछि दुई हजार तेइससम्म पनि यो एसाला बिरा नै के हो सारको महास हुनुभयो है योभन्दा अगाडि चाहिँ को थियो भनेर भन्दा चाहिँ तपाईँको सुन्नुभयो अब्जत हुसेन बिसियाल भन्ने सुन्नुवाला योभन्दा अगाडि थियो तर उहाँको कार्यकाल चाहिँ अब यो सकियो है उहाँको कार्यकाल चाहिँ दुई हजार अठाइस फेब्रुअरीमा सकिसकेपछि दुई हजार अठाइस फेब्रुअरी बिसमा सकेपछि एसला बिराकुन भन्ने श्रीलङ्काको व्यक्ति चाहिँ सारको नयाँ महासचिवमा नियुक्त हुनुभएको छ र उहाँको कार्यकाल कहिलेबाट सुरुवात भन्दा त एक मार्च दुई हजार बिसबाट चाहिँ सुरुवात भएको अब कार्यकाल तिन वर्ष हुन्छ दुई हजार तेइससम्म चाहिँ यही एसआला बिराकुन नै हुनुभयो हो भनेपछि हालसम्म सारको कतिजना महासचिव भएका रहेछन् भन्दा चाहिँ तपाईँको चौधजना होइन यो एउटा अनि अर्को कुरा हामीले के सोच्छौँ भने चौधजना सारको महासचिवमध्ये एक मात्र महिला महासचिवको नाम के हो भनेर सोध्न सक्छ आज त कसैलाई अहिलेसम्म चौधजना सारको महासचिव भए त्यो मध्य मा एकजना मात्रै सारको महिला महासचिव भएका छन् उनको नाम के हो भनेर सोध्यो भने फिमा सहित फतिमा धियाना सहित यिनी चाहिँ सारको दसौँ महासचिव हुन् कुन देशको भन्दा यिनी चाहिँ मालदिप्स र उनी एकमात्र सारको महिला महासचिव पनि हुन् र यो कार्यकाल पुरा नगर्ने महासचिव उनी हुन् दुई वर्ष चाहिँ गरे को को एक वर्ष चाहिँ उनीहरूकै राजनैतिक किसिम कारणले गर्दा रिजाइन गरेर चाहिँ उनी मालदिवसै फर्केको थिए भनेको सारको एकमात्र महिला महासचिवको नाम की हो के हो भन्दा फतिमा सहित कुन देशकै मालदिप्सकै है र अब हामीलाई पनि के सोध्न सक्छ भने यति भनिसकेपछि हालसम्म नेपालबाट कतिजना सारको महासचिव भएका छन् भनेर सोध्न सक्छ ल भन्नुहोस् त नेपालको तर्फबाट कतिजना महासचिव भएका छन् चौथो नाम, ना? नाम यादव कान्त सिलवाल र बाह्रौ महासचिवको नाम चाहिँ के हो ल भन्नु त अर्जुन बहादुर थापा नेपालको तर्फबाट हालसम्म कतिजना शर्का महासचिव भएका छन् भन्दा जम्मा दुईजना त्यो मध्येमा चौथो महासचिव चाहिँ यादव कान्त सिलवाल हुनुभयो है उनी काठमाडौँ होइन अनि अर्को चाहिँ के रहेछ कतिजना होइन अनि पहिलो सारको मासेजको नाम के हो भन्दा अबुल हसन कुन देशको बङ्गालदेशको अनि हाल सारको मासैज को भन्दा एसाला बिराकुन कुन देशको श्रीलङ्का अनि उहाँको कार्यकाल कहिलेबाट सुरुवात भयो भन्दा मार्च एक दुई हजार बिसबाट सुरुवात भयो अनि मैले भने कार्यकाल तिन वर्ष हुनु भनेपछि अब उनको कार्यकाल चाहिँ दुई हजार तेइसको फेब्रुअरी अठाइससम्म त उनी नै हुने भयो होइन कुरा र यो महासचिवको भनेको तपाईँको मर्यादा क्रम गर्दा चाहिँ सोसर हुन्छ यो पनि मैले अब त्यसपछि आउँछ तपाईँको सारको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको के भन्दा चाहिँ शिखर सम्मेलन अथवा यसलाई राष्ट्रध्यक्ष तथा राष्ट्र प्रमुखहरूको यो बैठक भनेर पनि भनिन्छ है सारको पाँचवटा अङ्ग मध्येमा होइन सबैभन्दा प्रमुख अङ्ग भनेको के रहेछ शिखर सम्मेलन अब म तपाईँलाई सोधेँ है ल भन्नु हालसम्म कतिवटा शिखर सम्मेलन आयोजना भएका छन् ल भन्नुहोस् त हालसम्म सारको कतिवटा शिखर सम्मेलन आयोजना भए सम्पन्न भएका छन् थाहा मिल्दैन अहिलेसम्म सारको कतिवटा शिखर सम्मेलन आयोजना भएका छन् भन्दा अठारवटा है अब हामीलाई सोध्न सक्छ अठारौँ साग शिखर सम्मेलन मध्ये अब सोध्नु है मैले भन्दै कि पहिलो कि दोस्रो कि अन्तिम सोचे कि सान्ति भनेपछि सार्कको पहिलो शिखर सम्मेलन कहिले भएको थियो भन्दा त्यही हस्ताक्षर गरेकै दिन के भनेको डिसेम्बर सात र आठ तारिक उन्नाइस सय पचासी बङ्गालदेशको ढाकामा भनेपछि सार्कको पहिलो शिखर सम्मेलन कहिले भन्दा नाइन्टिन एटी फाइभ डिसेम्बर सेभेन ड्यास एट है कहाँ भएको थियो भन्दा ढाकामा भएको थियो है सार्कको पहिलो शिखर सम्मेलन यो भनेको सार्कको के भन्दा सर्वोच्च अङ्ग हो शिखर सम्मेलन अथवा राष्ट्र प्रमुखहरूको बैठक पनि भनिन्छ भनेपछि हालसम्म कतिवटा सार्क शिखर सम्मेलन आयोजना भएको छ भन्दा अहिले कति भन्नु अठारौँ भन्यौँ ल भन्नु अठारौँ सार्क शिखर सम्मेलन कुन कुन देशमा आयोजना भएको थियो होला एनकेसएस नेपाल नेपाल अठारौँ सार्क शिखर सम्मेलन चाहिँ नेपालमा आयोजना कहिले भएको थियो दुई हजार चौध नोभेम्बर छब्बिस र सत्ताइस तारिक अथवा दुई साल मङ्सिर दस र एघार गते भनेपछि अहिलेसम्म सार्कको कतिवटा शिखर सम्मेलन आयोजना भएको छन् भन्दा चाहिँ अठारवटा अनि उक्त सार्क शिखर सम्मेलन कहाँ आयोजना भएको थियो भने सोध्यो भने नेपालमा कहिले भन्दा दुई हजार एकात्तर साल मङ्सिर दस र एघार गते अनि अङ्ग्रेजी तारिकमा भन्दा दुई हजार चौध नोभेम्बर छब्बिस र कति सत्ताइस के अरे छब्बिस र सत्ताइस हो अब म तपाईँलाई भन्छु यसको नारा चाहिँ के थियो होला कसैलाई थाहा छ यो अठारौँ साग शिखर सम्मेलनको नारा कसैले सुन्नु भएको छ अठार साग शिखर सम्मेलनको नारा थाहा छ कसैलाई वाट इज अ स्लोगान यो सुन्नुभएको यहाँहरूले शान्ति र समृद्धिको लागि गहन एकता भनेर सुन्नुभएको थियो के रहेछ शान्ति र समृद्धिको लागि गहन एकता भन्ने थियो अठारौँ साग शिखर सम्मेलनको के रहेछ नारा है ल भन्नु अठारौँ साग शिखर सम्मेलन हुँदाखेरि नेपालका प्रधानमन्त्री को थियो होला यस एक्ज्याक्टली सुशील कोइराला है र एउटा जानकारी रहोस् सुन्नुहोस् है अठारौँ साग शिखर सम्मेलनमा जम्मा दुईवटा मात्रै बुँदामा है चाहिँ सबै सार प्रमुखहरूले चाहिँ हस्ताक्षर गरेका थिए ती के के होला ल भन्नु त अठारौँ सार्क शिखर सम्मेलनमा तपाईँको दुईवटा बुँदामा मात्रै सबै राष्ट्र प्रमुखले हस्ताक्षर गरेका थिए अरूमा चाहिँ गरेन भनेको सबैको दुईवटामा चाहिँ बुँदामा सबैको मन मिल्यो सर तपाईँ म्युट हुनुभयो ल भन्नुहोस् अठारौँ सार्क शिखर सम्मेलनमा दुईवटा विषयमा मात्रै सबै राष्ट्र प्रमुखले हस्ताक्षर गरेका थियो के के होला ल भन्नुहोस् त ऊर्जा र व्यापार सबै राष्ट्र प्रमुखले के गरेका थिए गरेका थिए है ल अब म तपाईँलाई जानकारी गराउँछु यो सार्क शिखर सम्मेलन भनेको सार्कको पाँचवटा अङ्ग मध्येमा सबैभन्दा सर्वोच्च अङ्ग हो यो मैले तपाईँहरूलाई भनिसकेँ हो र सामात सारको शिखर सम्मेलन चाहिँ दुई दिन आयोजना हुन्छ है दुई दिन आयोजना हुन्छ पहिलो दिन चाहिँ तपाईँको सम्पूर्ण उसोहरूमा मस्यौदाहरूमा होइन दफा दफामा चाहिँ केलाइन्छ चा। र त्यसको भोलिपल्ट होइन त्यसको भोलिपल्ट बिहान चाहिँ लगभग लगभग सारको सबै कामहरू रा, सकेर सबै राष्ट्रप्रमले हस्ताक्षर गर्छन् अनि बाँकी भएको आधा दिन हुन्छ नि त्यो दिनमा के भन्दा रिटिट प्रोग्राम हुन्छ रिटिट भनेको जुन देशमा सार्क सम्मेलन आयोजना गरेको हो त्यसको बाँकी भएको जुन आधा दिनमा होइन बिहानको सत्रसम्म चाहिँ उनीहरू काम गर्छन् बाँकी आधा दिनमा चाहिँ त्यो देशमा हेर्न लायक कुन कुन ठाउँ सुन्दर ठाउँहरू छन् अनि त्यसपछि उनीहरूलाई मिठाई मिठाई चाहिँ परिकारहरू खुवाउँछन् त्यसलाई भन्छ रिटेड प्रोग्राम हो भनेको अहिलेसम्म अठारवटा सार्क शिखर सम्मेलन आयोजना गरेको मध्येमा चाहिँ सबै सार्क शिखर सम्मेलन चाहिँ दुई दिन आयोजना भएको छ तर एउटा सार्क शिखर सम्मेलन त जस्ट एक दिन मात्रै आयोजना भएको छ ल भन्नुहोस् कुन चाहिँ होला एक दिन मात्रै आयोजना भएको सार्क शिखर सम्मेलन चाहिँ कुन होला है अनि यो कहाँ भएको थियो थाहा था छ था श्रीलङ्काको कोलम्बोमा कहिले भनेको उन्नाइस सय एकानब्बे डिसेम्बर एकतिस तारिक चाहिँ श्रीलङ्काको राजधानी कोलम्ब थियो भएको थियो यसमा चाहिँ जस्ट एक दिन मात्रै आयोजना भएको एक मात्र सार्क शिखर सम्मेलन मात्रै हो यो, यो किन भन्दा चाहिँ त्यतिखेर तपाईँको उन्नाइस सय एकानब्बेमा भारत र पाकिस्तान चाहिँ तपाईँको यो का मा चाहिँ युद्ध भएको थियो त्यस कारणले गर्दाखेरि यो दुई देशका प्रधानमन्त्री राष्ट्र प्रमुखहरू तपाईँको हात मिलाउन त पराइजाओस् एकअर्काको मुख पनि हेरेन है त्यसो हुनाले त्यो एक दिन डिसेम्बर उन्नाइस सय एकानब्बे डिसेम्बर एकतिस एक दिन मात्रै त्यो केही कुराहरूमा हस्ताक्षर भयो त्यसपछि त्यो भोलिपल्टको रिटेड प्रोग्राम नभइकन त्यसपछि आफ्नो उता देशतिर फर्के अनि मुख्य मुख्य भनौँ न देश भनेको भारत र पाकिस्तान चाहिँ आफ्नो मुलुकमा चाँडै नै फर्किसकेपछि अन्य देशहरू पनि यसरी फर्के अर्थात् हालसम्म सार्क शिखर सम्मेलन आयोजन भएको एकमात्र शिखर सम्मेलन कुन भन्दा चाहिँ छैटौँ सार्क शिखर सम्मेलन है यो जानकारी भयो किन हो भन्ने पनि बुझ्नु नि किन भन्दा किन भन्दा तपाईँको यो भारत र पाकिस्तानको त्यो बेला चाहिँ नाइनटिन नाइन्टी वानमा कारिगिलमा युद्ध भएको थियो त्यस कारणले गर्दा है र अब भन्नुहोस् सबै सार्क शिखर सम्मेलन चाहिँ सुन्नुहोस् है सम्मान देशको राजधानीमा आयोजन भएको छ तर दुईटा सार्क शिखर सम्मेलन चाहिँ तपाईँको राजधानीभन्दा बाहिर आयोजन भएको छ कुन कुन होला ल भन्नु त राजधानीभन्दा बाहिर सार्क शिखर सम्मेलन चाहिँ भएको शिखर सम्मेलन कुन कुन होला एनकेस दोस्रो र हो सर दोस्रो र सत्रौँ है दोस्रो सार्क शिखर सम्मेलन त कहाँ भएको थियो भन्दा भारतको बेङ्गलोरमा भयो हुनुपर्ने राजधानी दिल्लीमा तर कहाँ आयोजन भयो बेङ्गलोरमा भयो अनि सत्र चाहिँ तपाईँको मालदिप्सको माले सहरमा हुनुपर्ने कहाँ भयो भन्दा चाहिँ कहाँ भयो थाहा छ मालेमा चाहिँ भएन है अन्यत्रै सहरमा भयो है भनेपछि दोस्रो र सत्रौँ सार्क शिखर सम्मेलन त के भयो राजधानी भनेर बाहिर आयोजना भयो है यो मैले कुरा गरिरहँदाखेरि अब सुन्नुहोस् अब हामीले के सोध्छ भन्दा अहिलेसम्म नेपालमा कतिवटा सार्क शिखर सम्मेलन आयोजना भएको छ ल भन्नुहोस् अहिलेसम्म चाहिँ अठारवटा सार्क शिखरमा आयोजना भएको हामी भन्यौँ र हालसम्म नेपालमा चाहिँ कतिवटा सार्क शिखर सम्मेलन आयोजना भएको छ कतिवटा तिनवटा कुन कुन भन्दा तेस्रो थर्ड अनि इलेभेन्थ र अर्को चाहिँ अठारौँ भनेपछि हालसम्म नेपालमा कतिवटा साग शिखर सम्मेलन आयोजना भएको छ भन्दा चाहिँ तिनवटा तेस्रो अनि त्यसपछि हामीले के भन्यौँ एघारौँ र अर्को चाहिँ अठारौँ यति आयोजना भएको छ अब यति भनिरहँदा हामीलाई यो पनि सोध्न सक्छ अब आउने सुन्नुहोस् है अब आउने कति अठार सय उन्नाइसौँ साग शिखर सम्मेलन कहाँ हुने चाहिँ यो निर्णय गरेछ भन्नुहोस् त आ, पाकिस्तान पाकिस्तानको इस्लामाबादमा है तर हुनुपर्ने चाहिँ कति चौध भएपछि दुई दुई वर्ष हुनुपर्ने सोह्रमा हुनुपर्ने सोह्रमा पनि भएन सोह्रमा पछि नौ हुनु कति हुनुपर्ने अठारमा हुनुपर्ने त्यो पनि भएन बिसमा पनि भएन होइन किन भएन भन्दा यो भारत र पाकिस्तानको होइन यही मनमुटापको कारणले गर्दाखेरि का सार चाहिँ अघि जान सकेको छैन होइन त्यत्तिकै हुनेछ मैले भनिहालेँ नि विश्वको क्षेत्रीय सङ्गठन मध्येमा चाहिँ यो नाम मात्रको यो क्षेत्रीय सङ्गठन चाहिँ सारको नाम मात्रै खासै यो क्रियाकलाप चाहिँ केही पनि भएको छैन है यो जानकारी जान रहोस् ल अब म तपाईँलाई सार सम्बन्धी चाहिँ तपाईँको अन्य खास खास कुराहरू के के कुराहरू जानकारी गराउँछु है त सार सम्बन्धी महत्त्वपूर्ण कुराहरू सम्म त तपाईँलाई सारबाट होइन एउटा दुईवटा प्रश्न सोध्न सक्ने सम्बन्ध एकदम प्रबल रहन्छ सार को सचिवालयबाट मासिक एउटा पत्रिका निस्किन्छ उक्त पत्रिकाको नाम के होला कसैलाई थाहा छ सार्कको सचिवालय नेपालमा छ भने त्यहाँले थाहा पाउनु भयो त्यो सचिवालयबाट चाहिँ मासिक अथवा मन्थली एउटा पत्रिका निस्किन्छ उक्त पत्रिकाको नाम के होला ल पत्रिकाको नाम हो स्पेक्ट्रम सार्क सचिवालयबाट निस्कने मासिक पत्रिकाको नाम के रहेछ स्पेक्ट्रम है यो जानकारी रहोस् यसै गरी यसै गरी तपाईँको सार्कको पाँचवटा अङ्गमध्येमा चाहिँ है सुन्नुहोस् है यो सबै राष्ट्र राष्ट्रहरूको चाहिँ तपाईँको ऊ सहमति नचाहिने अङ्ग कुन होला एउटा यस्तो अङ्ग छ अब जस्तो शिखर सम्मेलन हुनको लागि चाहिँ सबै स सार्कका सदस्य राष्ट्रहरू जमघट हुनैपर्छ तर एउटा अङ्गमा चाहिँ तपाईँको नभए पनि चल्छ कुन चाहिँ अङ्ग होला भन्नु त पाँच मध्ये निर्णयको लागि चाहिँ सर्वसम्मिति नचाहिने एकमात्र अङ्ग कुन होला ल भन्नु सारको त्यो अङ्ग हो तपाईँको सचिवालय है ए? यो सारको सचिवालयलाई चाहिँ सर्वसम्मति चाहिँ चाहिँदैन निर्णयको लागि सर्वसम्मति चाहिँदैन जानकारी गराउँछ है अब अब यसै गरी म तपाईँको सारको बारेमा अब तपाईँलाई केही खास खास कुराहरू जानकारी गराउँछु है सारको यो उसको बारेमा हामीलाई धेरै सोध्न पनि सक्छ अब यो साग राष्ट्रहरूले बिहोर्ने खर्च है साग राष्ट्रहरूले कति बिहोर्छ खर्च म जानकारी गराउँछु सबैभन्दा धेरै है सागमा सबैभन्दा धेरै चाहिँ कसले खर्च बिहोर्छ भन्दा भारतले कतिभन्दा तपाईँको तिस दशमलव तिन दुई प्रतिशत चाहिँ बिहोर्छ है सागमा सबैभन्दा खर्च बिहोर्ने राष्ट्र कुन भन्दा चाहिँ इन्डिया कति भन्दा तिस दशमलव तिन दुई प्रतिशत अनि यसै गरी दोस्रो खर्च बिहोर्ने राष्ट्र चाहिँ पाकिस्तान हो जसले चाहिँ कति खर्च बिहोर्छ बाइस दशमलव पाँच दुई प्रतिशत चाहिँ छ र तिनवटा देशले चाहिँ बराबर छ चा, कुन कुन भन्दा तपाईँको नेपाल बङ्गलादेश र श्रीलङ्काले चाहिँ बराबर सागमा खर्च छ त्यो चाहिँ कति भन्दा दस दशमलव सात दुई प्रतिशत कति दस दशमलव सात दुई प्रतिशत भनेपछि कति भयो यो तिन अनि भारत र पाकिस्तान पाँचवटा भयो होइन बाँकी तिनवटा देशले चाहिँ है बाँकी तिनवटा भने भुटान मालदिप्स र अफगानिस्तानले चाहिँ सार्कमा चाहिँ पाँच पाँच प्रतिशत चाहिँ के गर्छ खर्च बेहोर्छ भनेपछि सातमा सबैभन्दा बढी खर्च बिहोर्ने राष्ट्र कुन हो भनेर सोध्यो भने कुन रहेछ भारत कति तिस दशमलव तिन दुई प्रतिशत अनि दोस्रो धेरै खर्च बिहोर्ने राष्ट्र कुन हो पाकिस्तान कति भन्दा मैले कति भने बाइस दशमलव पाँच दुई प्रतिशत बाँकी चाहिँ तिनवटा देश भनेको नेपाल बङ्गलादेश र श्रीलङ्काले चाहिँ दस दशमलव सात दुई प्रतिशत ओभर के अरे खर्च बिहोर्छ अनि अफगानिस्तान अनि त्यसपछि भुटान र मालदिप्सले चाहिँ पाँच प्रतिशत मात्रै के हो खर्च बिहोर्छ है यो अनि हामीलाई यो सारको बारेमा यो पनि सोध्न सक्छ म तपाईँलाई जानकारी गराउँछु यो सारको यो राष्ट्र ब्याङ्क होइन सारको केन्द्रीय ब्याङ्क मुद्राको यो नाउँ पनि सोधिरहेछ होइन यसको बारेमा त हल्का अलिकति जानकारी गराउँछु अन्त तपाईँको पिडिएफ फाइलबाट पनि पाउन होला तै पनि जानकारी रहोस् भारत है भारतको चाहिँ तपाईँको केन्द्रीय ब्याङ्कलाई के भन्छ भन्दा रिजर्भ ब्याङ्क अफ इन्डिया भन्छ हाम्रो नेपाल राष्ट्र ब्याङ्क भने जस्तै भारतको सर्वोच्च ब्याङ्कलाई सेन्ट्रल ब्याङ्कलाई के भन्छ रिजर्भ ब्याङ्क अफ इन्डिया भन्छ अनि भारतको करेन्सीलाई के भन्छ रुपियाँ म हल्का तपाईँलाई जानकारी गराउँछु है यो करेन्सीको नाउँमा करेन्सीबाट सोध्न सक्छ आठवटा मुलुक छन् सार्कमा त्यो मध्येमा तपाईँको तिनवटाको चाहिँ फरक छ है पाँचवटाको चाहिँ लगभग एउटै छ आरु पिपिए रुपी नै हो तिनवटाको फरक छ भन्नै पर्दा बङ्गलादेशको मुद्राको नाम चाहिँ टाका के अरे टाका होइन भुटानको नेगोल्टम अनि अफगानिस्तानको चाहिँ अफगानी यति मात्रै फरक अर्को त सबै चाहिँ के हो भने आरुपिपी रूपी नै हो तपाईँलाई भन्नै पर्दा मैले भने भारतको केन्द्रीय ब्याङ्कलाई के भन्छ रिजर्भ ब्याङ्क अफ इन्डिया अनि मुद्रालाई के भन्छ भन्दा मैले के भने रुपियाँ यसै गरी पाकिस्तानको तपाईँको केन्द्रीय ब्याङ्कलाई के भन्छ स्टेट ब्याङ्क अफ पाकिस्तान अनि यसको मुद्रालाई के भन्छ रुपी अथवा आरयुपिपी रुपी है अब अफगानिस्तान अफगानिस्तानको केन्द्रीय ब्याङ्कलाई के भन्छ भन्दा अफगानिस्तान ब्याङ्क मुद्रालाई के भन्छ अफगानी हो यसै गरी श्रीलङ्का श्रीलङ्काको केन्द्रीय ब्याङ्कलाई भन्छ सेन्ट्रल ब्याङ्क अफ श्रीलङ्का है अथवा सेन्ट्रल ब्याङ्क अफ श्रीलङ्का भनिन्छ अथवा सिलन ब्याङ्क अफ श्रीलङ्का पनि भनिन्छ यसको मुद्रालाई के भन्छ भन्दा रुपी है यसै गरी मालदिवसको मालदिप्सको केन्द्रीय ब्याङ्कलाई भन्छ तपाईँको मालदिवस मोनोटरी अथोरिटी मालदिवस मोनोटरी अथोरिटी यहाँको मुद्रालाई के भनिन्छ त रुपियाँ त आरूपिपी रुपियाँ हो तर यसले चाहिँ रुपियाँ भन्छ कि आरयुएफएफ है मालदिप्सको केन्द्रीय ब्याङ्कलाई चाहिँ के भनिन्छ भन्दा मैले भने मालदिप्स मोनिटरी अथोरिटी यहाँको मुद्रालाई चाहिँ के भन्छ रुफियाँ हामी चाहिँ रुपियाँ भन्छ उसले चाहिँ रुफियाँ भन्छ यसरी बङ्गलादेशको मुद्रा के अरे केन्द्रीय ब्याङ्क नाम चाहिँ बङ्गलादेश ब्याङ्क अनि मुद्रालाई के भन्छ टाका अब भुटानमा के छ राजतन्त्र छ त्यसो हुनाले यहाँ चाहिँ रोयल मोनेटरी अथोरिटी भुटानको केन्द्रीय ब्याङ्कलाई के भनिन्छ रोयल मोनिटरी अथोरिटी भनिन्छ यहाँको मुद्रालाई के भनिन्छ भन्दा ने भनिन्छ है र अन्तिम चाहिँ नेपालको केन्द्रीय ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्क अनि नेपालको मुद्रालाई के भन्छ त रुपियाँ भनिन्छ भनेको मतलब तपाईँको सारको आठवटा राष्ट्रमध्येमा मध्येमा पाँचवटाको चाहिँ एउटै नै छ करेन्सी आरुपिपी रुपी नै हो अङ्ग्रेजीमा तर उसले चाहिँ मालदिप्सले चाहिँ आरु याफियाफ आइवाइए रुपियाँ लेख्छ अरूको त अङ्ग्रेजीमा एउटै नै हुन्छ अनि तिनवटा देशको चाहिँ फरक छ जस्तो बङ्गलादेशको मुद्राको नाम चाहिँ टाका होइन भुटानको मुद्राको नाम चाहिँ नेगुल ट्रम्प र अफगानिस्तान मुद्रालाई के भनिन्छ भन्दा चाहिँ अफगानी यति मात्रै फरक पनि जानकारी होस् अनि अर्को चाहिँ हामीलाई लगभग लगभग जाँचमा सोधिरहेको एउटा प्रश्न है यो, यो सार्क राष्ट्रसँग चाहिँ नेपालको दौती सम्बन्ध कुन देशसँग कहिले कहिले भयो भन्ने सोध्न सक्छ अथवा सबैभन्दा पछिल्लो पटक नेपालको कुन सार्क मुलुकसँग दौती सम्बन्ध भएको थियो सबैभन्दा पहिला यो पनि सोधिरहेको छ कि खैर खैरी जेसेकै होस् म पहिलोबाट नै यहाँलाई जानकारी गराउँछु सार्क मुलुक मध्ये नेपालको सबैभन्दा पहिलो दौती सम्बन्ध भएको अथवा डिप्लोमेटिक रिलेसन भएको देश चाहिँ भारत हो कहिले भयो तेह्र जुन उन्नाइस सय सडचालिस है सार्क राष्ट्रमध्येमा नेपाल सबैभन्दा पहिलो दौती सम्बन्ध भएको मुलुक चाहिँ भारत तेह्र जुन उन्नाइस अनि त्यसपछि तपाईँको दोस्रोमा चाहिँ पाकिस्तान पर्छ पाकिस्तानसँग कहिले भयो बिस मार्च उन्नाइस सय साठीमा भयो है यसै गरी तेस्रो दौती सम्बन्ध भएको चाहिँ अफगानिस्तान योसँग चाहिँ कहिले भयो भन्दा एक जुलाई उन्नाइस सय तपाईँको एकसट्ठी होइन यो चाहिँ उसले पर्छ अझ चौथोमा पर्छ है तेस्रोमा चाहिँ श्रीलङ्का आउँछ श्रीलङ्कासँग चाहिँ नेपालको दौती सम्बन्ध र पछि दोस्रो है एक जुलाई उन्नाइस सय सन्ताउन्नमा भयो श्रीलङ्कासँग नेपालको ज्यौती सम्बन्ध यसै गरी मालदिपसँग नेपालको जौती सम्बन्ध एक अगस्त उन्नाइस सय असीमा भयो बङ्गलादेशसँग चाहिँ तपाईँको कहिले भयो भन्दा है बङ्गलादेशसँग कहिले भयो भन्दा आठ अप्रिल उन्नाइस सय बहत्तरमा भयो भुटानसँग चाहिँ तिन जुन उन्नाइस सय तिरासीमा भयो यो भनाइको अर्थ के भने यो सार्क मुलुकसँग नेपालको दौतीसँग सबैभन्दा पहिलो भएको देश चाहिँ इन्डिया अथवा भारत हो Uh, कहिले भयो भन्दा तेह्र जुन उन्नाइस सय कति सडचालिसमा सबैभन्दा पछिल्लो पटक नेपालको दौत्य सम्बन्ध भएको सार्क मुलुक भनेको चाहिँ भुटान हो कहिले भन्दा तिन जुन उन्नाइस सय तिरासीमा है अनि दोस्रो चाहिँ दौतीय दो सम्बन्ध भएको मुलुक चाहिँ सार्क मुलुकमा चाहिँ श्रीलङ्का पर्छ त्यो चाहिँ कहिले भन्दा एक जुलाई उन्नाइस सय यो जानकारी कुरा है हामीलाई यी कुराहरू पनि यो सोध्न सक्छ छन् त अरू अरू कुराहरू पनि छन् तपाईँले सोध्न सक्ने महत्त्वपूर्ण मध्येमा यो पनि एउटा हुने हो है अनि सार्क राष्ट्रले तपाईँको उपनि यो के भन्छ यो सार्क घोषित वर्षहरू पनि मनाउने गरेको छ यो सागमा चाहिँ सबैभन्दा पहिला कहिलेदेखि मनाउन थाल्यो भन्दा सन् उन्नाइस सय उनानब्बेदेखि सागले सबैभन्दा पहिला चाहिँ उन्नाइस सय उनानब्बे के वर्ष मनायो भन्दा लागु पदार्थ दुर्व्यसन तथा अवैध कारोबार विरुद्धको वर्ष भनेर चाहिँ मनायो है सागले सबैभन्दा पहिला उन्नाइस सय उनानब्बेमा र सबैभन्दा पछिल्लो पटक दुई हजार उन्नाइसमा चाहिँ सागले के वर्ष मनायो भन्दा अन्तर्राष्ट्रिय आदि आदिवासी आदिवासी भाषाहरूको वर्ष भनेर मनाएछ भन्दा पहिला दुई हजार उन्नाइसमा है दुई हजार बिसमा तो चाहिँ तोक्या छैन चाहमा कहिलेबाट यो वर्ष मनाउन सुरु गरे भन्दा उन्नाइस सय उनानब्बेमा त्यो लागु पदार्थ अवैध होइन विरुद्धको वर्ष भनेर मनायो होइन अनि दुई हजार उन्नाइसमा चाहिँ अन्तर्राष्ट्रिय आदिवासी भाषाहरूको वर्ष भनेर मनायो यो पनि जानकारी लिन्छ है त ल अब म चाहको बारेमा अझ अरू महत्त्वपूर्ण कुराहरू म तपाईँलाई जानकारी गराउँदैछु ध्यान दिएर सुन्नु होला ल भन्नुहोस् यो साग राष्ट्र मध्येमा मा चाहिँ भूपरिवेश राष्ट्रहरू कतिवटा छन् होला भन्नु यो हजुर तर यो अलिक छिटो भयो कि अब नेटको कमजोरीले राम्रै सुनिरहेको पनि छैन त्यही पनि त्यही माथि तपाईँ अलिक छिटो हुनुभयो सर है अब केही टिप्पण गर्नु उननिर का बुझ्नु भएर भन्नु त बुझ्न चाहिँ कहाँनिर बुझ्नु भएन यो दौते सम्बन्धको बारेमा हो सर अलिक अलिकति सुलो गरौँ न सर ल ल ल है त ल मैले भनेको थिएँ सार्कमा आठवटा कन्ट्रीहरू छन् होइन अनि सबैभन्दा सार्क राष्ट्रमध्ये नेपालको दौती सम्बन्ध कुन देशसँग भयो भन्दा भारतसँग हो कहिले भन्दा तेह्र जुन उन्नाइस सय सडचालिस यो त बुझ्नु होला नि हो हजुर सबैभन्दा पछिल्लो पटक दौती सम्बन्ध भएको सार्क मुलुक चाहिँ भुटान हो भुटान, भुटानसँग नेपालको दौती सम्बन्ध कहिले भन्दा तिन जुन उन्नाइस सय तियासीमा यही हो यही महत्त्वपूर्ण है सबैभन्दा पहिलो कुनसँग भयो र सबैभन्दा पछिल्लो पटक कुनसँग भयो यो सोध्याए पनि छ सार्को मुलुकमध्ये नेपालको सबैभन्दा पछिल्लो पटक दौतीय सम्बन्ध कायम भएको का मुलुक कुन हो भनेर सोध्यो भने कुन रहेछ भुटान रहेछ कहिले भयो भन्दा नाइन्टिन एटी थ्रीमा सबैभन्दा पहिला कुन देशसँग भयो भन्दा भारतसँग अनि दोस्रो कुन देश देशभन्दा श्रीलङ्कासँग नाइन्टिन फिफ्टी सेभेनमा कम्तीमा यो त भयो अब अब म अझ महत्त्वपूर्ण कुराहरूमा जानकारी गराउँछु है सार्कको बारेमा ल सुन्नुहोस् सार्कमा आठवटा कन्ट्रीहरू छन् भनेर हामीले बुझ्यौँ ल भन

कुन चाहिँ मुलुक सार्क मुलुकमा एउटा पनि नदी छैन भन्नुहोस् विस सार्क कन्ट्री हेज नट एनी रिभर ल भन्नुहोस् एउटा सार्क मुलुकमा चाहिँ तपाईँको के छैन भन्दा चाहिँ नदी छैन कुन देश होला त्यो यस कुन भन्दा मालदिप्स किन भन्दा मालदिप्स भन्दा समुद्र समुद्र छ ल भन्नुहोस् यो सार्क मुलुकमा चाहिँ कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् अथवा ल्यान्ड लकेट कन्ट्रीहरू कतिवटा छन् होला थ्री कतिवटा ल भन्नुहोस् त कुन एउटा नेपाल भइहाल्यो भुटान भइहाल्यो कन्ट्रीहरू छन् हाम्रो भूगोलमा पढेको थियो चारैतिर जमिली घेरेको पानीसँग सिमाना नजोडेको होइन कतिवटा छन् तिनवटा यसलाई के भन्छ ल्यान्ड लकेड कन्ट्री अब मैले तपाईँलाई सोधेँ ल भन्नु सार्क मुलुकमा कतिवटा चाहिँ तपाईँको

जल परिवेश भनेको चारैतिर पानीले घेरेको राष्ट्र चाहिँ दुईवटा छन् एउटा मालदिप्स भयो अर्को चाहिँ कुन भन्दा शिरल जल परिवेश राष्ट्र कतिवटा छन् भन्दा चाहिँ दुईवटा मात्रै छन् हो ल भन्नुहोस् यो प्लास्टिकलाई निषेध गरेको पहिलो सार्क मुलुक कुन होला हामीलाई यस्तै यस्तै सोध्न सक्छ प्लास्टिक के प्लास्टिकलाई निषेधित गरेको के पहिलो सार्क मुलुक कुन होला बङ्गलादेश बङ्गलादेश है ल भन्नुहोस् कुन सार्क मुलुकमा चाहिँ तपाईँको दुईवटा नागरिकताको व्यवस्था रहेको छ जस्तो एनआरएन भन्ने सुत्नुभयो होला नि जस्तो हाम्रो नेपालीहरू बाहिर गएर उतै कति नागरिकताको व्यवस्था भएको एक मात्र बस्छ मुलुक कुन कुन हो इन्डिया होला ल त जस्तो लाग्छ होइन हो नै बङ्गलादेश तपाईँले धेरै नबुझ्नु होला यो भनेको भने बङ्गलादेशको कुनै नागरिक चाहिँ पन्ध्र वर्ष अमेरिकामा बस्यो उसको उतै अमेरिकाकै सिटिजन भयो होइन उतैको नागरिक भयो उता दार्जिलिङ उतै आफ्नो देशमा आउँदाखेरि आफ्नो देशकै चाहिँ हो यस्तो प्रावधान भएको मुलुक चाहिँ कुन हो भन्दा चाहिँ को रहेछ भन्दा चाहिँ बङ्गलादेश है यो जानकारी भयो अब हाम्रै तपाईँको एउटा उनी छ कि अब सार्कमा कतिवटा राष्ट्रहरू छन् भनेर है हाम्रो कति हो भन्दा चाहिँ हामीले कतिवटा छौँ भन्यो आठवटा छ भन्यो है सार्कमा टोटल कन्ट्री कति छ आठवटा है अब यसको केही सूत्रहरू पनि छन् तपाईँलाई म बिस्तारै भन्छु सा शा के अरे सागमा कतिवटा राष्ट्र छन् भनेर सोध्यो भने आठवटा त भन्यो अब कुन कुन हुन् भनेर सोध्यो भने अथवा तलको माध्ये कुन पर्दैन भनेर सोध्न सक्छ यसको सूत्र चाहिँ हो तपाईँको यामबिबिएस पानी है सार्कका राष्ट्रहरूको नाम चाहिँ के हो यमबिबिएस पानी अनि एम भने के रहेछ मालदिव्स होइन एमबिबिएस एम भनेको मालदिव्स हुनुहोस् है बी भनेको भुटान अनि अर्को बी भनेको बङ्गलादेश अर्को इएस भने के रहेछ श्रीलङ्का भयो यो चाडा भयो हो अब बाँकी चाडा भयो पी भनेको पानी भने नि पी भनेको पाकिस्तान ए भनेको अफगानिस्तान एन भनेको नेपाल आई भनेको के रहेछ भन्दा चाहिँ इन्डिया भनेपछि सागमा कतिवटा राष्ट्र छन् अब कहिले कहिले लेख्नुहोस् अथवा तलको मध्ये कुन साग राष्ट्रमा पर्दैन भनेर सोध्यो भने हामी के बुझ्यौँ भन्दा आठवटा साग राष्ट्रमा छन् अनि यसको सूत्र के रहेछ भने एम बिबिएस पानी एम भनेको के रहेछ मालदिप्स अनि दुईवटा बी एउटा भुटान एउटा बङ्गलादेश एस भने श्रीलङ्का होइन पी भनेको पाकिस्तान ए भनेको अफगानिस्तान एन भनेको चाहिँ के हो भन्दा नेपाल आई भनेको चाहिँ इन्डिया है यो त बुझ्नुभयो तपाईँले एमबिबिएस पानी भने बुझ्नुभयो सार्क मुलुकका यो एक खालको सूत्र के सम्झने तरिका यति भनेपछि हामीलाई सुन्नुहोस् है क्षेत्रफलको आधारमा कम मिलाउनु भन्छ सबभन्दा ठुलो राष्ट्रबाट सानो हुँदै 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 आउने के है यो पनि सोध्न सक्छ अब हामी सामान्यतया हामी के बुझ्छौँ भन्दा आठवटा राष्ट्रमा सबभन्दा धेरै जनसङ्ख्या त भारतमै छ अभियसली है भारतमै छ अनि त्यसपछि कहाँ छ भन्दा पाकिस्तानमा छ भने बुझ्छौँ त्यसपछि भारत र पाकिस्तान चाहिँ बुझ्छौँ धेरै उ भएको अनि तेस्रो चाहिँ कुन हो कसो के भन्दा चाहिँ हाम्रो एकदम अप्ठ्यारो हुन्छ है तेस्रोबाट चाहिँ के हुन्छ एकदम अप्ठ्यारो हुन्छ हो होइन ल भन्नुहोस् त यो ल कसैले भन्नु सक्नुहुन्छ लगभग यो क्षेत्रफलको आधारमा चाहिँ हामी यो उनै गरेर भन्नुहोस् त कुन कुन देश आउला क्षेत्रफलको आधारमा सबभन्दा ठुलो कुन रहेछ रह कुन आउला कुन आउला दोस्रोमा पाकिस्तान भारत र पाकिस्तान त बुझ्नुभयो अब तेह्र र चौधतिर हामी अनुमल थाल्छौँ र तेस्रोमा कुन कन्ट्री आउला ल भन्नु त यो क्षेत्रफलको आधारमा बङ्गलादेश होइन बङ्गलादेश त नेपाल भन्दा पनि सानो मानेछ अफगानिस्तान आउँछ है अफगानिस्तान आयो हो अब के बुझ्नु सबभन्दा ठुलो भारत त्यहाँबाट पाकिस्तान आयो त्यहाँबाट अफगानिस्तान आयो त्यसपछि हाम्रो देश नेपाल आयो नेपाल आएपछि बङ्गलादेश आयो बङ्गलादेश आएपछि के हो श्रीलङ्का आयो श्रीलङ्का आएपछि भुटान आयो भुटान आएपछि त्यसपछि मालदिप्स आयो है सामान्य रूपमा भनेको क्षेत्रफलको दिशीमा सबभन्दा ठुलो मुलुक चाहिँ भारत इन्डिया सबभन्दा सानो चाहिँ भनिरहनु परेन मालदिव्स है भनेपछि यसको पनि सूत्र छ सूत्र भन्दा पनि यो सूत्र त एउटा यो सम्झनाको लागि मात्रै हो के बुझ्नुहोस् भने सबभन्दा ठुलो चाहिँ भारत होइन त्यसपछि के रहेछ पाकिस्तान त्यसपछि अफगानिस्तान अनि त्यहाँ हामी कति कतिपऱ्यो चौथो नम्बरमा नेपाल हामी भनिसकेपछि हाम्रो पछाडि के आयो बङ्गलादेश आयो बङ्गलादेशपछि आयो के हो श्रीलङ्का आयो पछि आयो आएकै भुटान आयो भुटान आएपछि मालदिप्स आयो है भनेपछि क्षेत्रफलको आधारमा ठुलादेखि साना राष्ट्रहरू तर यसलाई ऊ पनि गर्न सकिन्छ है यसलाई तपाईँको सूत्र बनाउँदा चाहिँ के भने बिपिए सुन्नुहोस् है सूत्र एनबी बिपिएनबी एनबी अनि एसबिएम पनि भनिन्छ बी भनेको भारत पी भनेको पाकिस्तान ए भनेको अफगानिस्तान होइन एन भनेको नेपाल बी भनेको के भयो बङ्गलादेश त्यसपछि यस भनेको श्रीलङ्का बी भनेको भुटान एम भनेको मालदिप्स भयो हो तर यसलाई हल्का अलिकति हामीलाई सम्झनाको लागि यसरी पनि हामी पढ्न सक्छ है जस्तो भन्नै पर्दा एक खालको जोकिङको रूपमा पनि पढ्न सक्छौँ विष्णु प्रसाद अधिकारीले है बिपिए भने के बी भनेको विष्णु बी भनेको विष्णु पी भनेको प्रसाद ए भनेको अधिकारी है विष्णु प्रसाद अधिकारीले है हामी एनबी भनेको छ नि विष्णु प्रसाद अधिकारीले नेभीको बिस्कुट एनबी भनेको नेभी के नेभीको बिस्कुट श्रीलङ्कामा बसेर मजाले खायो भनेको विष्णु प्रसाद अधिकारीले नेभीको बिस्कुट श्रीलङ्कामा बसेर मजाले खायो हो बी भने के रहेछ भारत होइन विष्णु भनेको भारत पी भनेको पाकिस्तान ए भनेको अधिकारी भनेको थियो नि यो भनेको अफगानिस्तान भनेको ठुला राष्ट्र भनेको के रहेछ पहिला भारत अनि त्यहाँबाट पाकिस्तान त्यहाँबाट के भयो अफगानिस्तान अनि नेभीको बिस्कुट भनेको थियो नि यान भनेको चाहिँ नेपाल बी भनेको चाहिँ के रहेछ भन्दा बङ्गलादेश नेभीको बिस्कुट कहाँ बसेर यस भनेको श्रीलङ्कामा बी भनेर भनेर बसेर भनेको चाहिँ बी भनेको भुटान अनि मजाले खाए याम भनेको मालदिप्स भनेको यो ठुलादेखि साना राष्ट्र भन्नै पर्दा हामी के भन्यो भन्दा एनबी एसबिएम भन्यौँ अनि हामीले यसलाई चाहिँ अहिले जोखिमको रूपमा भन्दाखेरि के भन्यौँ विष्णु प्रसाद अधिकारीले सुन्छ है विष्णु प्रसाद अधिकारीले नेभीको बिस्कुट श्रीलङ्कामा बसेर मजाले खायो यो एउटा सम्झने तरिका मात्रै हो अब भन्नै पर्दा चाहिँ सबभन्दा ठुलो राष्ट्र चाहिँ भारत त्यसपछि अझ तपाईँको यो हो क्या तर खाँटी होइन एक्ज्याक्ट रूपमा चाहिँ दोस्रो चाहिँ पाकिस्तान तेस्रो चाहिँ अभि अफगानिस्तान चौथोमा हाम्रो देश नेपाल पऱ्यो नेपालपछि चाहिँ बङ्गलादेश पऱ्यो त्यसपछि श्रीलङ्का पऱ्यो त्यहाँबाट के पऱ्यो भुटान पऱ्यो मालिस यो हो अब हामीलाई के पनि सोध्छ भन्नु होला भने यसै सन्दर्भमा यो जनसङ्ख्याको हिसाबमा भनेरै सोध्छ अब क्षेत्रफलको त आयो अब जनसङ्ख्या हिसाबमा क्रमी लाउनुहोस् भन्दा त हामी त्यतिकै अल्मलिन्छौँ हामीलाई चाहिँ के थाहा छ भने यसमा पनि बुझ्न सक्छौँ है आठवटा राष्ट्रमा सबभन्दा धेरै भारत हो पक्कै दोस्रो चाहिँ अफगानिस्तान के अरे के अरे पाकिस्तान बुझ्छौँ त्यसपछि तेह्रो चौथो पाँचौँ कुन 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 त्यतिकै हामी हल्म हो कि होइन है र यसलाई पनि तपाईँलाई म हल्का रूपमा भनिदिन्छु है त है हामी क्षेत्रफलको त सायद धेरैलाई यो क्षेत्रफलको बारेमा तपाईँलाई आएँ यो धेरैपल्ट सोधेको छ यो क्रम क्रमिलाउनु भनेर कसैले केही कन्फ्युज छ होइन ल अब म तपाईँलाई यो जनसङ्ख्याको आधारमा भन्छु कि आठवटा राष्ट्रमध्येमा भनिरहनु परेन सबैभन्दा ठुलो इन्डिया नै हो त्यसपछि के हो पाकिस्तान हो यो पनि बुझ्यौँ अब तेस्रो चौथो पाँच कुन कुन भन्दा हामी अल्मलिन्छौँ अब यसमा पनि म मलाई हल्का रूपमा बजाउँछु अब जनसङ्ख्या आधारमा सबभन्दा ठुलो राष्ट्र नम्बर एकमा इन्डिया हो दोस्रोमा कुन पर्यो पाकिस्तान पर्यो हो अब तेस्रो नम्बरमा चाहिँ कुन देश पर्यो भन्दा चाहिँ बङ्गलादेश पर्यो जहाँ चौध करोडभन्दा बढी जनसङ्ख्या छ तेस्रोमा के पर्यो बङ्गलादेश पर्यो अनि चौथोमा कुन पर्यो भन्दा अफगानिस्तान पर्यो हो अनि त्यसपछि पाँचौँमा कुन पर्यो भन्दा नेपाल पर्यो अनि नेपालपछि कुन पर्यो भन्दा श्रीलङ्का पर्यो अनि त्यसपछि कुन पर्यो भन्दा भुटान पर्यो अन्तिममा चाहिँ अब सानो राष्ट्रपछि मालदिप्सै भयो भनेपछि म सरल भनिन्छ है जनसङ्ख्या आधारमा सारका ठुला राष्ट्र सबभन्दा पहिला चाहिँ इन्डिया दोस्रो पाकिस्तान तेस्रो बङ्गालदेश होइन क्षेत्रफल आधारमा बङ्गालदेश के थियो एकदमै पाँचौँ नम्बरमा थियो यहाँ चाहिँ तेस्रो नम्बरमा आयो चौथो चाहिँ अफगानिस्तान पाँचौँ चाहिँ नेपाल छैटौँमा श्रीलङ्का सातौँमा भुटान आठौँमा चाहिँ कुन पर्यो मालदिप्स यसलाई पनि हल्का यो सूत्र बनाउनु पर्दा चाहिँ यसरी पनि बनाउन सकिन्छ है भन्नै पर्दा आइबिपी होइन आइबिपी अनि डिएस अनि ए एन्स एन्स अनि बिएम भनेर पनि बुझिन्छ है आइबिपी अनि एएनएस अनि बिएम यो भने चाहिँ फेरि कसरी पनि एउटा जोकिङ गर्न सकिन्छ भन्दा एउटा वाक्य एई भनेको ईश्वरी प्रसाद बुढाथोकीले आइबिबी भनेको आई भनेको ईश्वरी पी भनेको प्रसाद बी भनेको बुढाथोकी भनेको ईश्वरी प्रसाद बुढाथोकीले एन्सर भनेको आइन्सर दिँदा एन्सर दिँदा बी बिएम भनेको ब्लन्डर मिस्टेक ईश्वरी प्रसाद बुढाथोकीले एन्सर दिँदा ब्लन्डर मिस्टेक भनेको ईश्वरी प्रसाद भनेको आई भनेको इन्डिया पी भनेको पाकिस्तान होइन बी भनेको हो बङ्गलादेश एन्स भनेको छ नि ए भनेको अफगानिस्तान एन भनेको नेपाल यस भनेको श्रीलङ्का अनि ब्लन्डर मिस्टेक भनेको छ अनि ब्लन्डर मिस्टेक ब्लन्डर भने नि मिस्टेकै हो होइन ग्रेट मिस्टेक बी भनेको चाहिँ अब भुटान भयो याम भनेको मालदिप्स भयो भनाइकै मतलब जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो देश त इन्डिया त्यसपछि के आयो पाकिस्तान आयो अनि तेस्रोमा के हो बङ्गलादेश बङ्गाल एकदम धेरै जनसङ्ख्या छ चौथोमा चाहिँ के आयो अफगानिस्तान आयो होइन त्यसपछि पाँचमा नेपाल आयो त्यसपछि नेपालपछि श्रीलङ्का आयो श्रीलङ्कापछि भुटान आयो अब सबभन्दा सानो देश माल देश भने चाहिँ हर कुरोमा त्यो चाहिँ पछाडि नै हुन्छन् यो जानकारी र हो है ल हामीलाई सोध्न सक्ने मध्ये यो एकदम महत्त्वपूर्ण कुराहरू छन् है र अब म तपाईँलाई अन्तिमतिरतिर बताउँछु यो सारको यो सारको चाहिँ पर्यवेक्षक मुलुकहरू है कतिवटा छन् भनेर सोध्छ पर्यवेक्षक भनेको चाहिँ तपाईँको शुभचिन्तक राष्ट्रकोहरू के यो भन्छ नि मर्दा पर्दा अथवा अब सारो गाह्रो पर्दा चाहिँ सहयोग गर्ने राष्ट्रलाई भन्छ पर्यवेक्षक है अब्जर्भर कन्ट्रिज भनौँ न परिवेशक राष्ट्र ल भनौँ सारका पर्यवेक्षक राष्ट्रहरू कतिवटा छन् ल होला ल भन्नुहोस् एनी कतिवटा छन् सारका पर्यवेक्षक राष्ट्रहरू भनेर भन्न मिल्दैन सारका पर्यवेक्षक राष्ट्रहरू कतिवटा छन् ल भन्नु त यो धेरैपल्ट सोधेको क्वेसन हो है तपाईँलाई धेरैलाई कन्फ्युज रहेछ मलाई जहाँसम्म केही कुरा भए पनि होला ल अब थाहा रहन्छ भने जान्दा जान्दै म पनि त्यस्तै भन्नु त नमिल्ला नौवटा छन् है आठवटा चाहिँ देश चाहिँ एउटा चाहिँ सङ्गठन छ ल भन्नु त्यो सङ्गठन चाहिँ के होला भन्नु त मैले के भने तपाईँलाई तारको पर्यवेक्षक मुलुकहरू चाहिँ नौवटा छ त्यो मध्येमा आठवटा चाहिँ देशहरू एउटा चाहिँ देश सङ्गठन छ चा, अथवा कुनै एउटा संस्था छ त के होला यानि केसेस युरोपियन युनियन हो आठवटा नौवटा छ त भन्यो एउटा चाहिँ सङ्गठन भनेको युरोपियन युनियन अब सुन्नुहोस् है अब हामीलाई चाहिँ कसरी क्वेसन सोध्न सक्छ भने तलका मध्ये सुन्नुहोस् है सारको पर्यवेक्षक मुलुक कुन पर्दैन भनेर सोध्न सक्छ अब कुन पर्दैन कुन पर्दैन पहिला त आठवटै नौवटै आउनु पर्यो नौवटा आए तलको मध्ये कुन पर्दैन थाहा हुनु पऱ्यो होइन अब के लेख्नु यसको चाहिँ तपाईँको सजिलो छ यसको पनि सूत्र होइन सारको नौवटा पर्यवेक्षक राष्ट्रहरू छन् अब यसको सूत्र चाहिँ सजिलो छ है मामु सुन्नुहोस् है मामु एमएमयु को यो मत यो सजिलो है म तपाईँलाई यो पढ्नको लागि मात्रै सजिलो गरेर मामु मामु भनेको एमएमयु को यो नेपाली नै मामुको काजी काजी भनेको सिएजिआई मामुको काजी दक्षिण कोरियामा यसको सूत्र यही हो है सारको पर्यवेक्षक राष्ट्रहरू चाहिँ नौडा छ नौडा मध्येमा एउटा चाहिँ कुनै एउटा संस्था युरोपियन युनियन भइहाल्यो अरू बाँकी चाहिँ आठवटा चाहिँ कन्ट्रीहरू यसको सूत्र के भयो के भने मैले मामुको काजी दक्षिण कोरियामा अब कुन कुन त मामु भन्दछन् मा भनेको याम भन्थ्यो नि याम भनेको म्यानमार सुन्नुहोस् है याम भनेको के रहेछ म्यानमार अनि ए भनेको अमेरिका अनि याम भनेको के हो मरिस अनि यु भनेको युरोपियन युनियन यो कतिवटा भयो चारवटा भयो मामु भने म फेरि जान्छु है मैले मामुको काजी दक्षिण कोरिया भनेको थिएँ नि यम भनेको चाहिँ म्यानमार अथवा बर्मा होइन अनि ए भनेको चाहिँ अमेरिका अनि यम भनेको मौरिस होइन यु भनेको युरोपियन युरोपिनियन होइन अनि कतिवटा भयो यो चारवटा भयो अब काजी कतिवटा भयो फेरि चारवटा थप्न पर्यो सी भनेको के रहेछ चाइना है अनि का भनेको मध्येमा सी भनेको चाइना ए भनेको के रहेछ अस्ट्रेलिया जी भनेको के हो जापान अनि आई भनेको के रहेछ इरान अनि यो कतिवटा भयो आठवटा भयो अब नौवटा के हो अनि दक्षिण कोरिया भने जोड्दा दक्षिण कोरिया जोड्दा कतिवटा हुन्छ भन्दा नौवटा हुन्छ भनेको यसको सूत्र मामुको काजी दक्षिण कोरियामा या ए जी जी भनेको भनेको कुन हजुर जापान अनि आई भनेको इरान है अब सुन्नुहोस् है यहाँ दुईटा ए छ है सुन्नुहोस् दुईटा ए छ एउटा ए चाहिँ अस्ट्रेलिया एउटा ए चाहिँ अमेरिका याम पनि दुइटा छ एउटा याम चाहिँ म्यानमार अर्को याम चाहिँ के भने मैले भने भनेको मामुको काजी दक्षिण कोरिया भनेको सार्क सङ्गठनको पर्यवेक्षण राष्ट्र कतिवटा छन् भन्दा नौवटा छन् कसैले के कन्फ्युज छ यो पढ्न सजिलो के कि तपाईँलाई चाहियो नि त्यही हो खासमा कसैले के छ कन्फ्युज सायद कन्फ्युज भएन होला है ल अब धेरै कुरा चाहिँ नगरौँ तर कहिले काहीँ यो पनि सोधिदिन सक्छ है म तपाईँलाई यो सातको मुल्कहरू बारेमा जस्तो भुटानको राष्ट्रिय भाषालाई के भनिन्छ भने सोध्न सक्छ कसैलाई थाहा छ नेपालको राष्ट्रिय भाषा नेपाली भने भुटानको राष्ट्रिय भाषा के होला एनएसएस झुङ्गा अनि मालदिप्सको नेसनल ल्याङ्ग्वेजलाई के भनिन्छ दिव्याई सुन्नुभएको पढ्नु भएको रहेछ है इन्डियाको त के भयो हिन्दी भयो अनि पाकिस्तानको उर्दू भयो बङ्गलादेशको बङ्गाली भयो श्रीलङ्काको सियाली भयो है अफगानिस्तानको पास्तो र होइन पास्तो नै भनिन्छ सामान्यतया यति कुरा त जान्नुभयो तर अरू कुरा पनि सोध्न सक्छ जस्तो म तपाईँलाई सोधौँ है त गोल्डेन इगल भन्ने एउटा चरो छ त्यो कुन साग कन्ट्रीको नेसनल बर्ड होला एनिकेसएस गोल्डेन इगल अथवा सुनौलो चिल ट्री नेसनल बर्ड इज विन्ट्री नेसनल बर्ड इज गोल्डेन इगल एनिसन त बुझ्नु होला नि कम्ती कसैलाई थाहा छ अब सुन्नुहोस् है यति भनेपछि नेपालको सा आठवटा माथि नेपालको पक्कै होइन इन्डियाको पनि होइन यो पनि बुझ्नुभयो हो इन्डिया पनि होइन इन्डियाको मैर्य होइन भनेपछि बाँकी कतिवटा छवटा देशमाथि एउटा हो कुन होला कुन होला कुन होला होइन श्रीलङ्का जस्तो लाग्दैछ <laughs> त्यो चाहिँ हो अफगानिस्तान अफगानिस्तानको राष्ट्रिय चरो के रहेछ ल अब सोधौँ है त ल भन्नुहोस् भुटानको नेसनल एनिमल के होला राष्ट्रिय जनावर कहीँ कहीँ यस्तो पनि सोध्न सक्छ कि भरे नसोधला यदिसम्म त तै पनि जान्दा त राम्रै भयो नि त ल भन्नुहोस् हाम्रो नेसनल एनिमल का हो भने जस्तै भुटानको नेसनल एनिमलको नाम के होला वाट इज अ नेसनल एनिमल एनिमल अफ भुटान ल अब म धेरै कुरा नगरौँ म हल्का केही कुरा बताउँछु यो मैले हल्का उकाको मात्रै हो म बताउँछु है नेपालको राष्ट्रिय जनावर काउ हो भुटानकोलाई भन्छ टाकिङ इन्डियाको र बङ्गलादेशको एउटै नै हो के होला पाटेभाग के है रोयल यो बेङ्गल टाइगर इन्डियाको र बङ्गलादेशको एउटै हो राष्ट्रिय जनावर रोयल बेङ्गल टाइगर अनि त्यसपछि तपाईँको उसको श्रीलङ्काको चाहिँ सिंह लाइन हो अनि त्यसपछि आयो उसको नेसनल एनिमल चाहिँ मालदिप्सको चाहिँ टुनाफिस यल्लो टुनाफिस भन्छ त्यो पहेँलो कलर भएको है र त्यसपछि आयो अफगानिस्तानको नेसनल एनिमल चाहिँ तपाईँको हिउँचितुवा सोनली पाहाड के अनि उसको चाहिँ पाकिस्तानको राष्ट्रिय जनावर चाहिँ त्यो माखोर भन्छ यो बाख्रा प्रजातिको यो खालको हो त्यो चाहिँ भिर भिडमा पाइने जन्तु है यो आठवटै राष्ट्रको यो नेसनल एनिमलको कुरा गरेँ है अब त्यसपछि राष्ट्रिय खेलको पनि कुरा आउला ल भन्नुहोस् दुईटा साग राष्ट्रको राष्ट्रिय खेल चाहिँ एउटै छ त्यो चाहिँ कुन कुन देश छ होला दुईटा साग राष्ट्रिय एउटा नेपाल अर्को चाहिँ श्रीलङ्काको राष्ट्रिय खेल चाहिँ एउटै छ हो अनि त्यस गरी तपाईँको इन्डिया र पाकिस्तानको पनि एउटै भन्दा फरक पर्दैन दुइटैको के हो भन्दा क्रिकेट हो होइन क्रिकेट हो हो क्रिकेट होला इन्डिया र पाकिस्तानको राष्ट्रिय खेल क्रिकेट होला होइन के होला इन्डिया र पाकिस्तानको राष्ट्रिय खेल होइन कबड्डी चाहिँ बङ्गलादेशको नेसनल गेम चाहिँ कबड्डी इन्डिया र पाकिस्तानको चाहिँ एउटै उनी हो के अरे हकी नै हो होइन हकी नै हो तर पाकिस्तानले चाहिँ स्क्वासलाई पनि उसले राष्ट्रिय खेलकै दर्जा दिएछ तर वास्तवमा चाहिँ हकी नै हो है र यो सबैलाई आउला भुटानको धनुष बाँड हो से से है अनि तपाईँको यो उसले चाहिँ मालदिव्सको चाहिँ फुटबल हो अफगानिस्तानले चाहिँ तपाईँको पुरानो एउटा खेल छ बुसकासीलाई चाहिँ तपाईँको आफ्नो उसले चाहिँ आफ्नो नेसनल गेम चाहिँ मानेछ यो पनि जानकारी होस् है ल अब हामी आधा घन्टा जति पढ्छौँ होइन अब म तपाईँहरूलाई अर्कै उतिर लान्छु है त केमा लगेँ भन्नु होला भने तपाईँको यो बिम्स्टेकतिर मैले लगेँ है यो उसको बारेमा त धेरै कुराहरू मैले भनेँ म तपाईँलाई बिम्सटेकको बारेमा चाहिँ जानकारी गराउँदैछु सुन्नु भएको छ बिम्सटेक भनेर सुन्नु भएको छ तपाईँहरूले सुन्नु भएको छ बिम्स्टेक अब यसकै बारेमा हामी आधा घन्टा लगभग यसकै बारेमा चर्चा गर्छौँ है कति भ्याइन्छ डेढ घन्टासम्म त्यसपछि मेरो अरू क्लास पनि छ कि त्यही भएर ल म तपाईँहरूलाई यो बिम्स्टेकको बारेमा चाहिँ जानकारी गराउँछु है यो बिमस्टेक भनाइ के हो भन्दा म सरल भाषामा बोल्छु बङ्गालको खाडी त पक्कै तपाईँले सुन्नुभयो होला जस्तो नेपालबाट सबैभन्दा नजिकको समुद्र भनेकै बङ्गालको खाडी हो जुन एघार सय सत्ताइस किलोमिटर चाहिँ खाडा रहेछ सबैलाई थाहा छ हो, हो था यो बिमस्टेक भनाइ के हो भने बङ्गालको खाडी वरिपरि रहेको राष्ट्रको एक खालको गठबन्धन है गठबन्धन अनि के को लागि गठबन्धन भन्दा यो व्यापार तथा यसको उद्देश्य व्यापार तथा लगानी अभिवृद्धि गरेर अनि अधिक उदारीकरणको प्रक्रियाद्वारा यो व्यापारी वस्तु र सेवाहरूको विस्तार गर्नु उद्देश्य यो बिम्सटेकको चाहिँ स्थापना भएको है पहिला चाहिँ यो बिम्स मात्रै भनिन्थ्यो होइन यो के भन्छ बिस्टेक भनिन्थ्यो तर कहिलेबाट चाहिँ भन्न थाल्यो भन्दा चाहिँ त्यसपछि उन्नाइस सय सन्तानब्बेमा म्यानमार पनि थपिएपछि अनि बल्ल चाहिँ बिमस्टेक भएको है र बिम्स्टेक है यसको बिम्स्टेकको जस्तो बिआइएमएस टिएसी थाहा छ बिमस्टेक यसको अङ्ग्रेजीमा फर्म चाहिँ के हुन्छ भने बे अफ बेङ्गाल होइन इनिसिएटिभ फर मल्टिसेक्टरल यो टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन भन्ने हुन्छ कि यसमा नेपालीको चाहिँ यसको ठ्याक्कै एक्ज्याक्ट यसको शादिक अर्थ चाहिँ बहुउद्देश्य प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास भन्ने हुन्छ भनाइको मतलब चाहिँ मैले भने नि यो बङ्गालको खाडी वरिपरि भएको राष्ट्रहरूको एउटा गठबन्धन के को लागि गठबन्धन भन्दा यो व्यापारी तथा लगानी अभिवृद्धि गरी होइन यो आर्थिक उदारीकरणको प्रक्रियाद्वारा व्यापारी वस्तु तथा सेवाहरूको विस्तार गर्ने उद्देश्यले चाहिँ खोलेको हो अब भनेपछि यसको स्थापना कहिले भयो भनेर भन्दा छ जुन उन्नाइस सय सन्तानब्बेमा है कहिले भयो अरे छ जुन उन्नाइस सय सन्तानब्बेमा बिम्स्टेकको स्थापना भयो है अनि यसको मोटो मोटो भनेको यसको नारा चाहिँ के भनिन्छ चा भन्दा तपाईँको डिपर इन्टेग्रेटि डिपर इन्टेग्रेसन भनिन्छ है यसको मुख्य स्लोगन नारा चाहिँ खरिदकै होस् बिमस्टेक भने के बुझ्नु भने बङ्गाल खाडी वरिपरि भएको राष्ट्रहरूको यो खालको गठबन्धन हो के को लागि भन्दा चाहिँ मैले भने व्यापार र लगानी अभिवृद्धि गरेर होइन आर्थिक उदारीकरणको माध्यमद्वारा यो व्यापारी वस्तु र सेवाहरूको विस्तार गर्ने उद्देश्यले चाहिँ खोलिएको र कहिले स्थापना भयो भन्दा चाहिँ तपाईँको छ जुन उन्नाइस सय सन्तानब्बेमा चाहिँ बिमस्टेकको स्थापना भयो तर अझै भन्दा पनि साँच्चै भनियो भने तपाईँको पूर्ण रूपमा चाहिँ कहिले पायो भन्दा बाइस डिसेम्बर उन्नाइस सय सन्तानब्बेमा चाहिँ बल्ल बिमस्टेकले पूर्ण रूपमा पायो यो भनेको मतलब चाहिँ यो म्यानमार पनि ठके थपिएपछि बल्ल बिमस्टेक भएको सुरुमा त यो के थियो भन्दा बिस्टेक मात्रै थियो अनि याम थपेपछि के हो बिमस्टेक भयो अनि याम भने के रहेछ म्यानमार अथवा बर्मा यो कहिले थप्यो भन्दा बाइस डिसेम्बर उन्नाइस सय सन्तानब्बेमा यो म्यानमार पनि बिम्सटेकको मेम्बर भएपछि चाहिँ बल्ल बिम्स्टेकले चाहिँ पूर्णता पायो बुझ्नुभयो नि त कहिले स्थापना भएको रहेछ भन्दा जेसुकै होस् छ जुन उन्नाइस सय सन्तानब्बे स्थापना भयो अब हामीलाई सोध्छ अनि संस्थापक राष्ट्र फाउन्डर कन्ट्रिजहरू कतिवटा थियो मेम्बर भन्दा चाहिँ चारवटा थियो जसलाई बिस्ट पनि भनिन्छ बी भनेको बङ्गलादेश आई भनेको इन्डिया यस भनेको श्रीलङ्का टी भनेको थाइल्यान्ड भनेको बिम्सटेकका संस्थापक राष्ट्र कतिवटा रा छन् भनेर सोध्यो भने कतिवटा रहेछ चारवटा त्यसलाई फर्मुला के हो बिस्ट बिआइएसटी बी भनेको बङ्गलादेश आई भनेको इन्डिया यस भनेको श्रीलङ्का टी भनेको थाइल्यान्ड हो अनि त्यसपछि मैले भने नि त्यसपछि बाइस डिसेम्बर उन्नाइस सय सन्तानब्बेमा म्यानमारमा पनि यो यो बिमस्टेकको मेम्बर भइसकेपछि बल्ल यसले के भयो भन्दा बिमस्टेक पहिला बिस्टेकमा चाहिँ भन्थ्यो पछि चाहिँ उन्नाइस सय सन्तानब्बे चाहिँ बल्ल बिमस्टेक भयो हो अब हामीले सोध्छ हाल सदस्य राष्ट्र कति छन् त हाल भन्दा हाल चाहिँ सातवटा छ पहिला कतिवटा थियो चारवटा थियो अहिले चाहिँ सातवटा भयो है कुन कुन थप्यो भन्दा नाइन्टिन नाइन्टी सेभेनमा म्यानमार थपिएर कतिवटा भयो पाँचवटा भयो अनि दुई हजार चारमा चाहिँ नेपाल र भुटान थपेर कतिवटा भयो सातवटा भयो अब यसको प्रधान कार्यालय कहाँ छ त भन्दा बिमस्टेकको प्रधान कार्यालय कहाँ छ भनेर सोध्यो भने त्यो चाहिँ बङ्गलादेशको कहाँ छ ढाकामा छ कहाँ रहेछ बङ्गलादेशको ढाकामा छ बिमस्टेकको मुख्यालय है र यसको प्रमुख अङ्ग बिमस्टेकको प्रमुख अङ्ग भनेको चाहिँ तपाईँको बिमस्टेक सम्मेलन र मन्त्री परिषद हो यसको दुईवटा अङ्ग मात्रै छ बिमस्टेक सम्मेलन भनेको सबैभन्दा महत्त्वपूर्ण अङ्ग त्यसपछि मन्त्री परिषद यो दुईवटा अङ्ग मात्रै छ बिमस्टेकको मैले भने नि बिम्स्टेकको स्थापना गर्नुको मुख्य उद्देश्य म तपाईँलाई फेरि रिपिट गर्छु यो व्यापारी तथा लगानी अभिवृद्धि गरी होइन आर्थिक उदारीकरणको माध्यम प्रक्रियाद्वारा व्यापारी वस्तु फा। र सेवाहरूको विस्तार गर्नु उद्देश्यले चाहिँ बिम्स्टेकको चाहिँ स्थापना भएको छ जुन उन्नाइस सय सन्तानब्बेमा सुरुमा चाहिँ चारवटा राष्ट्र मात्रै थियो जसलाई फाउन्डर मेम्बर पनि भनिन्छ कुन कुन हुन् बिस्ट बी भनेको बङ्गलादेश आई भनेको इन्डिया यस भनेको श्रीलङ्का टी भनेको थाइल्यान्ड होइन र हाल चाहिँ कतिवटा राष्ट्र भन्दा सातवटा पछि कुन कुन थपियो भन्दा नाइन्टिन नाइन्टी सेभेनमा म्यानमार थपियो त्यसपछि दुई हजार नेपाल भुटान थपेपछि अहिले चाहिँ सातवटा छ मुख्यालय कहाँ रहेछ भन्दा बङ्गलादेशको ढाकामा अनि यसको प्रमुख अङ्ग के हो भन्दा यो बिमस्टेक सम्मेलन र मन्त्री परिषदको मुख्य है र यसको मुख्य अङ्ग भनेकै नै यसको के भन्दा शिखर सम्मेलनहरू हो है यो कुन कुन कति कति वर्षमा हुन्छ भने त खासै टुङ्गो छैन होइन तैपनि अब म यो बिमस्टेकको हालसम्म भएका शिखर सम्मेलनको बारेमा चाहिँ जानकारी गराउँछु है त अब बिम्स्टेकको प्रथम शिखर सम्मेलन कहिले भयो भन्दा दुई हजार चार जुलाई एकतिसमा कहाँ भयो थाइल्यान्डको ब्याङ्ककमा भयो भनेको बिम्स्टेकको पहिलो शिखर सम्मेलन चाहिँ म बिस्तारै भन्दैछु दुई हजार चार जुलाई एकतिस कहाँ भयो ब्याङ्कक थाइल्यान्डमा भयो है ब्याङ्कक थाइल्यान्डमा भयो यसै गरी तपाईँको दोस्रो शिखर सम्मेलन चाहिँ चार पछि चार वर्षपछि है दुई हजार आठ है दुई हजार आठ नोभेम्बर तेह्र तारिक कहाँ भयो नि नयाँ दिल्ली भारतमा भयो नयाँ दिल्ली भारतमा भयो हो यो चाहिँ कति दोस्रो चार चार वर्षको अन्तरल भएको छ अब त्यसै एकैचोटि तेस्रो शिखर सम्मेलन चाहिँ एकैचोटि धेरै वर्षपछि भनेको चौध भनेपछि अब चौधबाट आठ घटाउनु कति हुन्छ तपाईँ गर्नु होला छ वर्षपछि दुई हजार चौध मार्च तिन र चार तारिकमा चाहिँ कहाँ भयो भन्दा नेपिट म्यानमारमा भयो है पहिला यो म्यानमारको राजधानी रङ्गुन भनिन्थ्यो नाइन्टी नाइनमा त्योभन्दा पछाडि याङगुन भन्यो अहिले चाहिँ यो म्यानमारको राजधानी चाहिँ नेपिट भनिन्छ भनेको बिम्स्टेकको तेस्रो शिखर सम्मेलन चाहिँ दुई हजार चौध मार्च तिन र चार तारिक म्यानमारको कहाँ भयो नेपिटमा भयो यो कति भयो त्यसो अब चौथो शिखर सम्मेलन चाहिँ दुई हजार अठार सुन्नुहोस् है अगस्त तिस र एकतिस तारिक दुई हजार अठार अगस्त तिस र एकतिस तारिक नेपालको राजधानी कहाँ भयो काठमाडौँमा भयो भनेको अहिलेसम्म बिम्टेपको साग शिखर सम्मेलन कति पटक भएको छ भन्दा चार पटक भएको छ म तपाईँलाई फेरि भन्छु पहिलो बिफ्टेपको साग शिखर सम्मेलन दुई हजार चार जुलाई एकतिस तारिक थाइल्यान्डको ब्याङ्ककमा भयो है त्यसै गरी अब दोस्रो शिखर सम्मेलन त्यसको चार वर्षपछि दुई हजार आठ नोभेम्बर तेह्र तारिकमा नयाँ दिल्ली भारतमा भयो अनि तेस्रो शिखर सम्मेलन चाहिँ एकैचोटि छ वर्षपछि सन् दुई हजार चौध मार्च तिन र चारचोटि चार तारिक यो म्यानमारको नेपिटमा भयो र चौथो शिखर सम्मेलन चाहिँ हाम्रो देश नै नेपालमा भएको हो कहिले भएको भन्दा दुई हजार अठार अगस्त तिस र एकतालिस काठमाडौँ नेपालमा भयो हो अब हामीले सोध्न सक्छ पाँचौँ शिखर सम्मेलन कहिले र कहाँ हुने भएको छ भनेर सोध्न सक्ला अब हुन चाहिँ श्रीलङ्का हुने भने तय गरिएको छ दुई हजार बाइसमा अब हुन्छ कि हुँदैन थाहा छैन है तर अब आउँदो पाँचौँ यो बिम्सटेकको शिखर सम्मेलन चाहिँ यो श्रीलङ्काको राजधानी कोलम्बोमा हुने चाहिँ प्रस्ताव चाहिँ गरेको छ त्यो जानकारी रहोस् है र यो बिम्स्टेकको यो सङ्घ सङ्गठनात्मक स्वरूप यो भन्नुपर्दा मलाई हल्का यो त्यति महत्त्वपूर्ण छैन तपाईँ सुनिराख्नु यो सङ्ग यो मुख्य अङ्ग चाहिँ दुईवटा भनिहालेँ मैले एउटा चाहिँ मन्त्री uh, परिषद अर्को चाहिँ सम्मेलन भने होइन सि बिमस्टेक सम्मेलन मन्त्री परिषद मुख्य अङ्गहरू यसको तपाईँको यो यो स्ट्रक्चर यो स्ट्रक्चर कस्तो सङ्गठनको स्वरूप कस्तो छ भने यो एनुअल यो मिनिस्टरियल यो लेभलको मिटिङ भन्छ होइन यो वर्षै मन्त्री स्तरीय एउटा ऊ हुन्छ बैठकलाई भनिन्छ पहिलो अनि सिनियर यो अफिसियल्स यो मिटिङ हुन्छ अनि त्यसको अर्को वर्किङ यो ग्रुप पनि छ अनि त्यसमा स्पलाइज टेस्ट फोर्स यस्तो खालको चाहिँ यो सङ्गठनात्मक स्वरूप छ बिम्स्टेकको यति गहिराई मात्रै नजाउँ तर दोस्रो महत्त्वपूर्ण अङ्ग भनेको बिम्स्टेक के हो भन्दा चाहिँ मन्त्री स्तरीय सम्मेलन हो र पछिल्लो यो मन्त्री स्तरीय सम्मेलन यो बिमस्टेकको पराष्ट्र मन्त्री स्तरीय सम्मेलन चाहिँ तपाईँको दुई हजार सत्र है अगस्त एघारमा चाहिँ नेपालमा भएको थियो अब नेपालले भन्नै पर्दा दुई साल साउन अठाइस गते चाहिँ नेपालको राज्य काठमाडौँमा चाहिँ यो बिमस्टेकको पछिल्लो यो पराष्ट्र मन्त्री स्तरीय चाहिँ बैठक भएको थियो कहिले भन्दा दुई हजार सत्र र अगस्त कति तारिक एघार तारिक अब नेपाली भन्नुपर्दा चाहिँ नेपाली जनसभा चौहत्तर साउन अठाइस गति चाहिँ नेपालको राजधानी काठमाडौँमा भएको थियो है अब यसै भनिरहदा म तपाईँलाई एउटा कुरा जानकारी गराउँछु यो सहरको स्वायत्त क्षेत्र चाहिँ चौधवटा छन् है तर बिम्स्टेकको चाहिँ चौधवटा होइन सोह्रवटा छ प्रायः यसको पनि चौधवटा थियो र यो बिमस्टेकको पन्ध्रौँ पराष्ट्र मन्त्री स्तरको बैठकले चाहिँ यो बिम्फ्टेको पनि तपाईँको सहयोग क्षेत्र चाहिँ सोह्रवटा बनाएको छ पहिला कतिवटा थियो चौधवटा अब का बिलू एकुनामी, बिलू एकुनामी के के थपियो त यो नेपालकै राजधानी काठमाडौँमा बसेको यो पराष्ट्र मन्त्री स्तरीय बैठकले चाहिँ के के थप्यो भन्दा दुईवटा थपियो है एउटा चाहिँ ब्ल्यु इकोनोमिक ब्ल्यु इकोनोमिक भनेको समुद्रसँग जोडेर गर्ने जुन गतिविधिलाई चाहिँ ब्लु इकोनोमिक भनिन्छ अनि अर्को हो माउन्टेन के अर्को चाहिँ माउन्टेन इकोनोमिक भनेको हिमाल क्षेत्रसँग प्रवर्धन मार्फत यो आर्जन गरिने जुन उसलाई छ गतिविधिलाई चाहिँ त्यसलाई भन्छ माउन्टेन इकोनोमिक भनेपछि यो बिमस्टेकमा पछि थपेका सहयोग क्षेत्र चाहिँ दुईवटा एउटा चाहिँ ब्ल्यु इकोनोमिक अर्को चाहिँ माउन्टेन इकोनोमिक ब्ल्यु इकोनोमिक भनेको चाहिँ सम्बन्धसँग जोडेर गर्ने गतिविधि चाहिँ ब्ल्यु इकोनोमिक भयो माउन्टेन इकोनोमिक भनेको तपाईँको हिमाल क्षेत्रका प्रवर्धन मार्फत गरिने जति आर्जन गरिने गतिविधि चाहिँ यो माउन्टेन इकोनोमिक मानिन्छ यो जानकारी आउँछ है र यसै गरी र यसै गरी तपाईँलाई भन्नुपर्दा यो बिम्स्टेकको है प्रशासनिक अङ्ग चाहिँ कुन हो भनेर भन्यो भने चाहिँ तपाईँको यो उनी हो सचिवालय नै हो है यो सचिवालय नै हो अब बिम्स्टेकको सचिवालय कहाँ छ भन्दा अहिले हामीले भनिहाल्यौँ बङ्गलादेशको ढाकामा तर धेरै पछि बनायो है स्थापना त छ जुन उन्नाइस सय सन्तानब्बे भनेको तर यो बिम्स्टेकको मुख्यालय ढाकालाई चाहिँ कहिले बनायो भने दुई हजार चौध नोभेम्बर तेह्र तारिक मात्रै घोषणा गरेको बिम्सटेकको मुख्यालय राजधानी ढाका भनेर चाहिँ दुई हजार चौध नोभेम्बर तेह्रमा मात्रै चाहिँ यो चाहिँ डिक्लेयर गरेको हो यो जानकारी रहोस् र यसको पनि को हुन्छ मुख्य व्यक्ति भन्दा सचिवालयको महासचिव हुन्छ र बिम्सटेकको पहिलो महासचिवको नाम चाहिँ हो श्रीलङ्काको सुमन नाकन्दला तिन वर्ष हुन्छ है कार्यकाल चाहिँ भनेको बिम्सटेकको पहिलो महासचिवको नाम के भन्दा सुमन नाकन्दला तिन वर्षै नै हुन्छ उसको के भन्छ कार्यकाल र अहिले चाहिँ है अहिले चाहिँ को छन् त यो बिफ्टेको तपाईँको महासचिवको नाम भने सोध्यो भने बङ्गलादेशको शहीद शहीद इस्लाम हुनुहुन्छ बङ्गलादेशको शहीद उल इस्लाम हुनुहुन्छ र उहाँको कार्यकाल कहिलेबाट सुरुवात भयो भन्दा दुई हजार सत्र सत्रबाट सत्र सेप्टेम्बर एकबाट सुरुवात भयो अब तिन वर्ष कार्यकाल भनेपछि दुई हजार बिसमा चाहिँ उहाँको यो कार्यकाल सकिन्छ र दुई हजार एक्काइसमा फेरि अर्को नै महासचिवको नियुक्ति गरिन्छ भनेको मतलब प्रशासनिक अङ्ग भनेको मुख्य अङ्ग त दुईवटा नै हो अहिले मैले भनिहालेँ एउटा चाहिँ शिखर सम्मेलन अर्को मन्त्री परिषद है बिमस्टेकको शिखर सम्मेलन र मन्त्री परिषद अहिलेसम्म पटक मात्रै भएको छ बिमस्टेकको शिखर सम्मेलन होइन पन्ध्रौँ स्तरीय चाहिँ मन्त्री पराष्ट्र मन्त्री स्तरीय सम्मेलन चाहिँ पन्ध्रौँ पटक भएको छ होइन र पहिलो महासचिव को हुन् भन्दा बिमस्टेकको मैले भने सुमन नाकन्दाला कुन देशको भन्दा श्रीलङ्काको अनि त्यसै गरी आ, दोस्रो अथवा दुई हजार सत्र सेप्टेम्बर एक तारिकबाट चाहिँ यो शहीद उल इस्लाम भन्ने व्यक्ति श्रीलङ्काको चाहिँ अखेरि बङ्गलादेशको शहीद उल इस्लाम भन्ने व्यक्ति चाहिँ हाल चाहिँ बिमस्टेकको के छ भन्दा महासचिव हुनुहुन्छ यतिमा अरू कसैले के कन्फ्युज छ तपाईँहरूलाई हामीले सार्क र बिमस्टेक पढ्यौँ छैन सर छैन सर र अब आउने चाहिँ सुन म केही कुराहरू म तपाईँलाई यो सारकै बारे सोधौँमा अब आउँदोमा चाहिँ तपाईँलाई के के पढाउँछु भन्दा यो इन्टरनेट के अरे इन्टरपोल र तपाईँको यो ऊ पढाउँछु नेट हो अनि त्यसपछि यो यो संयुक्त रासनमा नेपालको अनुभव जुन छ नि नेपाल र संयुक्त रास्र भन्ने एउटा च्याप्टर पढाउँछु अथवा नेपालले संयुक्त रास्रमा खेलेको भूमिका समथिङ के भनिन्छ होइन तपाईँको सिलेबसमा त्यो पढाउँछु र यति यतिमध्ये म तपाईँलाई फेरि हामीसँग पाँच दस मिनट केही चाहिँ समय छ है मेरो यो पछि पनि अरू नै दुई घन्टा क्लास भएको हुनाले म तपाईँलाई आज अलिक चाँडै नै छोड्छु तैपनि म पाँच दस मिनट तपाईँ के कुरा गर्न चाहन्छु अहिलेसम्म पढेको कति बुझ्नुभयो यो साकन्टीको बारेमै तपाईँलाई हल्का केही कुरा सोधौँ है त है कतिको आउँदो रहेछ भनेर सोधौँ है त तपाईँले बिर्सनु भयो कि कसरी म सोधौँ है त रि नै यो चाहिँ हामी यो नै पढ्यौँ ल भनौँ सारको स्थापना कहिले भयो होला कति भन्नुभयो

उसको पछि चाहिँ हत्या गरियो उन्नाइस सय असी मे दुईमा चाहिँ उनले खाल यो खालको चाहिँ अवधारणा दिएको हुन् है ल यो सारको लोगोमा कतिवटा परेवाको चिन्ह छ यहाँ थाहा छ तपाईँलाई सातवटा सातवटा किनभने पछि अफगानिस्तान मात्रै ल भन सार्कमा सबै राष्ट्रले चाहिँ बडापत्रमा हस्ताक्षर गरेको छ सार्कको बडापत्रमा हस्ताक्षर नगर्ने एक मात्र राष्ट्र कुन होला होला होइन हो नै अफगानिस्तानै हो सार्क बडापत हस्ताक्षर गर्ने होइन किनभने यो पछि हो मैले भने नि चौधौँ शिखर सम्मेलन अथवा दुई हजार सात अप्रिल चारबाट चाहिँ अफगानिस्तान बल्ल सार्कमा चाहिँ जोइन भएको त्योभन्दा अगाडि उसको कुनै खासको मूल्य मान्यता थिएन है ल भन्नुहोस् त यो यो सार्कै बारेमा तपाईँलाई सोधौँ रेबन भनेको चाहिँ अङ्ग्रेजीमा भोटेकाग भन्ने हुन्छ कि रेबन चस्मा सुन्नु होला त्यसको अर्थ हुन्छ निखर कालो भन्ने अर्थ ल भन रेवन भन्ने चाहिँ

भुटानको नेसनल बर्ड चाहिँ रेवन रेबन भनेको भुटेका के निखर कालो काग अनि का। एक मात्र रात राजतन्त्रात्मक के अरे सार्क राष्ट्र कुन होला अथवा राजा भएको एकमात्रको सार्क मुलुक कुन होला भुटान अनि त सबैले थाहा छ तर एउटा कुरो के थाहा छैन थाहा छ भुटानको राजा चाहिँ हाल को छन् त धेरैलाई थाहा नभएको कुरो चाहिँ भुटानमा राजा छ भने सबै कुरा थाहा छ भुटान राजा त्यति विधि गतिविधि गर्दैनन् कि त्यही भएर त्यति हुँदैन अझ म तपाईँलाई एउटा कुरा हिंस दियो भुटानको राजाको जुन ऊ छ नि राजा जुन हाल हुनुहुन्छ यो चाहिँ तपाईँको तपाईँको यो अक्सफोर्ड विश्वविद्यालयमा पढेका पनि हुन् वेस्टर्न कल्चर बुझेका पनि हुन् र दुनियाँकै हाइसाम राजाभित्र पनि पर्छ र त्यो राजाको जन्म चाहिँ हाम्रै पाटन हस्पिटलमा भएको यही सुन। हो सुन्नु सहरको राष्ट्र मध्येमा एकमात्र रातमा भुटान पनि थियो सबैलाई थाहा छ तर भुटानको राजा के हो भन्दै थाहा छैन म त हल्का बताउँछु है म तपाईँलाई एउटा कुरा बताउँ भुटानमा कस्तो खालको सिस्टम छ भने तपाईँको एटलिस्ट सांसद हुनु पनि तपाईँको स्नातक हुनुपर्छ के बिएस सोसेर पास हुनुपर्छ र रा राजा होस् अथवा मन्त्री होस् जेसुकै होस् पैँसठी वर्षपछि चाहिँ राजनीतिहरू त्यहाँ चाहिँ रिटायर हुन्छ हो त्यही भएर यिनको बाबुले जिग्मिसिक्ने अङसुङले चाहिँ पैँसठी वर्ष पुगिसकेपछि सन् दुई हजार आठमा चाहिँ आफ्नो छोरालाई राजगद्दी चाहिँ सुम्पिएको थियो भनेपछि दुई हजार आठदेखि चाहिँ भुटानको राजा को छन् भनेर भन्नुपर्दा सुन्छ है जिग्मे खेसर नाम ग्यालो हुनुहुन्छ बुझ्नुभयो

आठवटा कन्ट्री मध्येमा मा तिनवटाको मात्रै फरक छ जस्तो अफगानिस्तानलाई अफगानी भयो होइन भुटानको लागि नेगुन्टन अनि बङ्गलादेशको टाका अरू त जम्मै लगभग त रुपी रुपी नै हो अङ्ग्रेजीमा जम्मै रुपी हुन्छ कोही मालदेशको पनि आरयुएफए आइवाई रुपियाँ मात्रै हो अरू त सबै एउटै नै हो अब तपाईँले एउटा कुरा सोध्नु है यो सार्कै बारेमा हामीलाई सोध्न सक्ने तपाईँलाई ज्ञान पनि हुन्छ टुलिप भन्ने फुल सुन्नु भएको छ टियुएलआफी टुलिप भनेको सामान्यतया यो युरोपमा हुन्छ एकदम धेरै कलरको हुन्छ कि

पनि होइन कमल लोटस हो है ल भन्नुहोस् सायद तपाईँले नसुनेको कि इन्ट्रेस्टिङ हुन्छ नि त सबैभन्दा पहिला त हाम्रो वरिपरिको बारेमा जान्नु पर्यो नि संसार त त चिह्न राष्ट्रहरूको जान्छ बङ्गलादेशको चाहिँ होइन अफगानिस्तान हो कुन देशको रहेछ अफगानिस्तान भन्नु पिङ्क रोज पिङ्क रोज भनेको गुलाफी के गुलाफी गुलाफ हो ल भन्नु गुलाब चाहिँ कुन साग राष्ट्रको नेसनल फ्लावर होला पिङ्क रोज पनि भन्छ गुलाब कुन साग राष्ट्रको नेसनल फ्लावर हो श्रीलङ्का त्यो चाहिँ हो तपाईँको मालदिप्स मालदिव को नेसनल फ्लावर चाहिँ गुलाब पिङ्क रोज भन्छ तपाईँले तपाईँको यो ढुकुर भने थाहा था छ था? यस डोब yes, के ढुकुर है त्यो मध्ये पनि तपाईँको अलिक ठुलो खालको ढुकुरलाई तम्मे ढुकुर भन्छ के, के? अथवा पानी ढुकुर भनेर पनि भन्छ ल भन त्यो डोब चाहिँ कुन साग मुलुकको नेसनल बर्ड होला त भएन बुझ्नुभयो भरे नसोध्ला तर यो अलिकति तपाईँ इन्ट्रेस्टिङ हुन्छ नि त साग राष्ट्रिय जान्दा जति भन्दा धेरै जान्दा ल भन्नुहोस् मालदिप्सको राष्ट्रिय पक्ष है राष्ट्रिय पन्छी के रहेछ ढुकुर अनि तपाईँले लुइचे भन्ने भएको छ अङ्ग्रेजीमा जङ्गल फल यो लुइचे चाहिँ कुन चाहिँ सागर राष्ट्रको नेसनल बर्ड होला त नेपालको होइन भारतको पनि होइन होइन अफगानिस्तान चाहिँ हुँदै होइन गोल्डन इगल भनि मालदिप्सको पनि होइन रहेछ त भने जङ्गल फल अथवा लुइजे एउटा जानकारी यो लुइचेबाट नि वास्तवमा यो चाहिँ उ भा है के भन्छ यो अहिले घर कुखुरा भएको लुइचेबाट यसलाई वन कुखुरा पनि भन्छ त्यो वन कुखुराबाट अनि घरमा हजुर बङ्गलादेश भनेर भन्नु मिल्दैन त्यो चाहिँ हो श्रीलङ्का श्रीलङ्काको नेसनल के हो लुइजे है ल भन्नु सात मुलुकको सबैभन्दा ठुलो ताल चाहिँ कुन होला हो सर चिल्का ताल कहाँ पर्छ भारतमा अनि यो सार्क राष्ट्रमध्ये सबैभन्दा पहिला अन्तरिक्षमा जाने अन्तरिक्ष यात्री को होला सार्क मुलुकमध्ये सबैभन्दा पहिला त सातवटामा आठवटा राष्ट्रहरू छन् त्यो भन्दा सबैभन्दा पहिला अन्तरिक्षमा जाने सार्क मुलुकको पहिलो व्यक्ति को होला यो पनि सोध्न सक्छ याद गर्नु जे पनि सोध्न सक्छ अफिसियर लेभल असै होइन इन्सपेक्टरमा सोध्न सक्ला ल अब म तपाईँलाई यो नसुनेकै परेछ कतिपय कुराहरू यो राकेश शर्मा है उनी चाहिँ उन्नाइस सय बयासीमा त्यो तपाईँको रसाबाट चाहिँ अन्तरिक्षमा गएको थियो जस्तो राकेश शर्मा चाहिँ पहिलो सार्क मुलुकको पुरुष अन्तरिक्ष यात्री कल्पना चावला चाहिँ पहिलो महिला अन्तरिक्ष यात्री सारको मुलुक भरिको है फेरि बुधौँ है बुझौँ राकेश शर्मा चाहिँ पहिलो पुरुष अन्तरिक्ष यात्री सारको मूलको भरेको अनि तपाईँको कल्पना चावला चाहिँ मैले के भने उनी चाहिँ पहिलो महिला अन्तरिक्ष यात्री हुन् ल है र अर्को दिन चाहिँ म तपाईँलाई सुन्छु है अर्को दिन चाहिँ इन्टरपल बिमस्टेक र संयुक्त राजसङ्घमा नेपालको भूमिका है यो च्याप्टर चाहिँ पढाउँछु अर्को दिन र आजलाई चाहिँ म यहाँलाई चाहिँ है यही यो क्लासलाई बिट मार्दै भाइ बहिनीबाट चाहिँ आजको लागि चाहिँ म बिदा हुन्छु है त नोट चाहिँ लगभग लगभग यो मैले दिइ नै सकेको छु होइन राजेन सरले सोध्नु होला त्यहाँबाट तपाईँहरूलाई पिडिएफ फाइल चाहिँ मगाउनुहोस् न यो इतिहास भूगोल अरू त सबै उयो नै हो तपाईँलाई अलिकति फरक भने करेन्ट एफेयर्समा चाहिँ हो अरू त सबै लगभग त उस्तै हो अलिकति फरक भनेको नेपालको क्षेत्रफलमा है भनिहालेँ यो चाहिँ ठ्याक्कै एक्ज्याक्ट आएको छैन त्यो एक लाख सय एक्कासी वर्ग किलोमिटर हो ऊ चाहिँ पाँच सय सोह्र बढेको गुगलले चाहिँ एक लाख सडचालिस हजार त्यही पाँच सय सोह्र देखाएको छ होइन अरू त उयो नै हो लगभग लगभग त इतिहास नै उयो हो भूगोलै उयो हो यो साग कन्ट्री पनि लगभग उयो नै हो एकचोटि कुरा गरौँ न डिकान्सन है त अरू कुरा चाहिँ मैले तपाईँलाई कतिपय कुराहरू यहाँबाट भन्दै अहिले भनेको कुरा त नोट गरेर राख्नु होला है अहिले भनेको कुरा पनि कतिपय नोट गरेर राख्नु होला र मैले फेरि पनि भन्छु तपाईँको सम्झने भन्दा लेख्दै पढ्दै लेख्दै पढ्दै गरी चारचोटि लेख्दै पढ्दै गयो भने आइहाल्छ जस्तो अहिले मैले यो साग मुलुकै बारेमा कति कुरा थाहा तपाईँलाई मैले सुन्नु सुन्नुभएको हुन्छ कतिपय कुराहरू अब यो चाहिँ अहिले सुनेको कुरालाई तुरन्तै नोट गर्नुहोस् फेरि एकछिनपछि बिसिहाल्छ एक घन्टा पछि त तपाईँको जति अहिले पढ्नु भएको छ नि त्यो त जम्मै तपाईँको उसमा झर्छ फोर्टी पर्सेन्टमा झर्छ ल है त भन्दै आजको क्लास मैले यही नै बिट मारे है त ल हस् सर धन्यवाद सर